राजा ज्ञानेन्द्रले सोनिया गान्धीलाई पनि मनमोहन सिंह प्रधानमन्त्री हुँदैखेरि पनि र मोदी प्रधानमन्त्री भइसकेपछि कम्तीमा 3 पटक भेटेका छन् केही महिना अघिसम्मको हिसाब गर्दाखेरि। सोनिया गान्धीले हामीले त नेपालमा राजतन्त्र हटोस् भनेर लागेकै होइन हामीलाई भने। लकडाउन सुरु भएकै बेलामा कम्तीमा 2टा नेपाली काङ्ग्रेसका 3टा नेपाली काङ्ग्रेसका सांसद भइसकेका, कोही अहिले पनि रहेका, कोही पदाधिकारी भएकाले भेटेका छन् ज्ञानेन्द्रलाई। हो, रोटी र बेटीको कुरा थियो, अहिले रोगीको पनि कुरा आछ। उहीबाट लिने भयो हामी त होइन। वामदेनलाई त उनले रुचाएकै होइनन्। मेरो जानकारी अनुसार प्राइभेटली म छविलाललाई त्यसै छोड्छु भनेको छ प्रचण्डलाई। सुने हुन्छ यहाँबाट मैले भने बादल पनि यो व्यवस्थामा के हो भन्ने चिसो पसेको मैले अन्दाज गरेँ त्यसपछि। भनेपछि यो व्यवस्थामाथि खतरा छ कुलमानको। हो, तर यी सांसदहरूले अहिलेभन्दा 20 वर्ष अगाडि हामीलाई पेन्सन चाहियो भने होइन। केपी ओली यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री हुन् भनेर हामीले आकलन गर्न सकिन्छ? होइन, सम्भावना निकै छ। म त त्यति मात्र भन्छु है। मेरो पहिलो दर्शन बेर राजा ज्ञानेन्द्रसित हुँदाखेरि मलाई चाहिँ राजा विष्णु अवतार भन्ने लाग्दैन। राजा विष्णु अवतार होइनन्। राजाको गुण अवगुण हुन्छ, रिस राग द्वेष सबै थोक हुन्छ। त्यसैलाई मागे भने मेरो मनले जे भन्छ त्यही सल्लाह दिन्छु। खालि अर्का कुरो यहाँको कुरा उहाँ लान्न। म चाहिँ कुलमानले चाहिँ एउटा यो यस्तो ठाउँमा कमलको फुल जस्तो उनी चाहिँ फक्रेर उनले देखाए काम। बिचौलियाहरूको जालो यति गहिरो र व्यापक रहेछ कि। तर आशा लाग्ने मान्छे होइन नि के? खरेल सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आजको कार्यक्रम मूलतः हाम्रो एमसिसीसँग केन्द्रित गर्ने हामीले जमर्को गरेका छौँ। हामी अरू समसामयिक राजनीतिमा पनि कुरा गर्नेछौँ। एमसिसी निकै लामो समयदेखि विवादित बन्दै आएको विषय, अहिले फेरि सत्तारूढ नेकपाले स्थायी कमिटी बैठकबाटै परिमार्जन सहित पारित गर्ने निर्णय गरेको छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? जनताले विरोध गरिरहेका छन् सामाजिक सञ्जालमा, अरू सार्वजनिक फोरममा, तपाईँले चाहिँ कसरी लिनुभएको छ? यहाँबाट सुरु गरेँ मैले। यसमा के देखिन्छ भने नेकपाको एउटा ठुलो समूह एमसिसी पास गर्नुपर्छ जसरी भए पनि भन्ने छ। उनीहरूलाई आइएनजिओले पोषित गरेका नेकपा निकटका एनजिओहरूका प्रमुखहरूको दबाब छ, यहीबाट हो। अब यो विगत 5 दशक 6 दशकदेखि यता पश्चिमा राष्ट्रहरूले नेपाललाई एनजिओ मार्फत गलाउँदै ल्याएका छन्। भारतले त 7 सालदेखि नै नेपाललाई र नेपाली बुद्धिजीवीहरू, स्वतन्त्र बुद्धिजीवीहरूलाई चिडाउँदै आएको छ। 6 दशक नागिसक्यो। सुरुमै 7 साल 8 सालदेखि नै त्यस्तो थियो, तर यो 6 दशकमा विशेष त चिडाउँदै। चीनले चाहिँ नेपाल गुमाउँदै गयो र यो 46 सालदेखि यता दिनदिनै गुमाउँदै गयो उसले चाहिँ चीनबाट। अब पश्चिमा राष्ट्रहरूले गलाउँदै जाने, एउटाले गुमाउँदै जाने, एउटाले चिडाउँदै जाने, अर्कोले गलाउँदै जाने है। यो किन भयो त नेपाल चाहिँ भन्दाखेरि आफ्नो स्वतन्त्र नीतिमा आँचाउँदै गयो। अब एमसिसीको विषयमा चाहिँ धेरै विद्वानहरूले यसलाई व्याख्या गर्नुभयो। धेरैले व्याख्या गरेको कुरामा म पनि सहमत छु। मुख्य कुरा उनीहरूको मूल ड्राफ्ट अङ्ग्रेजीमा हो र सबभन्दा सानो, अरूले उल्लेखै नगरे, किन उल्लेख नगरे पनि सानो कुरा हो त्यो भनेर डेमोक्रेसी प्रमोसनको लागि पनि भनेर राखेको छ। डेमोक्रेसीको डेफिनेसन कसले गर्छ? अमेरिका र उसका पिछलग्गु युरोपियन युनियनले हो। उनीहरूले चाहिँ भाषा पनि उनीहरूको, डिक्सनरी पनि उनीहरूले तयार गर्ने। अनि त्यो पोलिटिकल टर्मिनोलोजीको के हो त यो चाहिँ कति एक्सपान्स हुन्छ भन्ने लाउने नै उनीहरू। अब त्यसको मतलब डेमोक्रेसीसित रिलेटेड यहाँ केही कुरा उसलाई चित्त बुझेन भने उसले त एक्टिभ हुन पाउने हो पहिला चाहिँ। बाँकी धेरैले भनिसक्नुभयो, सशक्त रूपमा प्रस्तुत गरिसक्नुभयो। त्यस कारणले सम्भवतः मैले विस्तृत रूपमा जानु ठिक नहोला। मूल कुरो शङ्का हुने बित्तिकै त्यो नलिएर के भयो र? जम्मा 55 करोड 50 करोड डलर, 55 अरब रुपियाँ जति हुन्छ नेपाली। तर 50 करोड डलर हो। यो ठुलो हुँदै होइन। ठुलो किन होइन भन्दाखेरि इजरायलको जनसङ्ख्या 90 लाख पनि छैन इजरायलको। पोहोर साल मात्र करिब 4 अरब डलरको
सहयोग दिएछ। सहयोग 4 अरबको, नेपालको 30% पनि जनसङ्ख्या नभएको मुलुक। अनि पोहोर सालै अर्को सफ्ट लोन पनि दियो 4 अरबको, फेरि सफ्ट लोन 4 अरब डलर, अनुदान 4 अरब। 4 अरब। हामीलाई चाहिँ 5 वर्षमा खर्च गर्ने गरी 50 करोड। र उसले इजरायल सानो मुलुकलाई त्यत्रो किन दियो भन्नु गुनासो होइन, उसको स्ट्राटेजिक इन्ट्रेस्ट त्यही हो, दियो। तर उसलाई चाहिँ के भने यति मात्र, यति हड्डी फाल्दै पनि पुग्छ भनेर उसले अनेक शर्त र एउटा कुरो साह्रै हुँदै नहुने खालको पार्लियामेन्टबाट नै इन्डोर्स गर्नुपर्ने इत्यादि भनेर जुन भनिएको छ, किन गर्नु पर्यो यसलाई? त्यो एमसिसीको जुन कम्प्याक्ट छ सम्झौता, त्यो कम्प्याक्टमा पार्लियामेन्टबाट पारित गर्ने भन्ने उल्लेखै छैन भन्ने चाहिँ धेरै चर्चा भयो सर। वास्तवमा त्यो हो कि होइन? त्यो मलाई पनि ज्ञान छैन, मलाई त ज्ञान छैन भन्ने आउँदैन। त्यो जम्मै माइन्युटली एभ्री डिटेल मैले हेरेको छैन। तर माग्न त माग्यो नि त, त्यो भए पनि नभए पनि इन्डोर्स गर्नुपर्छ भनेर पहिला अमेरिकनले भन्यो। अनि उसले इन्डोर्स गर्नुपर्छ भनेर सार्वजनिक रूपमा जब भन्छ, त्यहाँ नलेखी पनि गरिदिनु पर्यो, नभए नहुने भयो। अब उसलाई चाहिँ त्यहाँ उल्लेख छैन भनेर भन्न अहिले अप्ठ्यारो भयो, लाज मर्ने भयो। तर मैले यहाँनिर तपाईँसँग अझै जान्न खोजेको कुरा, तपाईँ राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कूटनीतिक रूपमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धहरूमा, अन्तर्राष्ट्रिय भू राजनीतिको बारेमा पनि त्यतिकै अध्ययन गर्नुहुन्छ। तपाईँका लेखहरू अझै अङ्ग्रेजीमा बढी छापिन्छन्। त्यो हिसाबले मैले जान्न खोजेको, जस्तो अमेरिकाले दिन लागेको अनुदान छ, त्यो अनुदानमा आपत्ति मान्नुपर्ने बुदाहरू छन् भनेर व्याख्या गरिएको छ। अमेरिकाले यसअघि पनि युएसएड मार्फत पनि दिएको हो, अरू एडिबी वर्ल्ड ब्याङ्क मार्फत पनि आइरहेका हुन् यस्ता कुराहरू। युएसएड मार्फत त धेरै कार्यक्रमहरू चलिरहेछन्। यो एमसिसी मार्फत आएको कुरा साँच्चीकै घातक हुने बुदा छन् जस्तो लाग्छ कि लाग्दैन? तपाईँले चाहिँ कसरी अध्ययन? होइन, सार्वजनिक रूपमा पहिला कुरो सार्वजनिक रूपमा यो पार्लियामेन्टले पास गर्नुपर्छ भन्ने हाम्रो सरकारले पनि भन्ने भएपछि त्यहाँ नलेखी पनि गर्नुपर्ने देखियो नि त। कि यत्रो विवाद हुँदाखेरि अमेरिकनले किन बोलेनन् त? होइन, उनीहरूका त माउथ पिसेसहरू आम सञ्चार माध्यममा जति पनि छन् नि नेपालमा, उनीहरूले लेखिदिन्थे नि, किन भनेन त? होइन, यो कहाँबाट हो, इन्डोर्स गर्नु पर्दैन भने हुन्थ्यो नि त। त्यहाँ नभए पनि गर्नुपर्छ भन्छ भने त झन् त यहाँ त अर्को घातक कुरा आयो नि त। भन्दाखेरि जब उसले त्यो डिमान्ड गर्यो भने त्यहाँ नलेखे भए पनि हामीले कि मान्नुपर्छ, डिमान्ड गर्यो भने कि मान्दैनौँ भन्नुपर्छ। अनि हाम्रो सरकारले पनि पार्लियामेन्टबाट कहाँबाट हो र भनेर तपाईँले सोधेर म मान्छु र? हाम्रो केपी ओलीले भन्नु पर्यो त्यो होइन पार्लियामेन्टबाट हेर्नुहोस्, बुझ्दै नबुझिकन, कुरै नबुझिकन यस्तो हावा कुरा गर्ने प्राध्यापक भएर भनेर मलाई जवाफ दिनु पर्यो। तर त्यस कारणले त्यसलाई दिनुपर्छ भनेर त्यो शर्त चाहिँ राखेर छ, अलिखित रहेछ। यदि त्यहाँ छैन भनेदेखि मूल योदेखि दोस्रो डेमोक्रेसी यस्तो किन चाहियो उसलाई? डेमोक्रेसी त अट्याच त उसको संविधानभन्दा हाम्रै संविधान बढी सशक्त छ। यो त मै भनिदिन्छु, संविधानविद बनाउनै पर्दैन, मलाई ज्ञान छ। उनीहरूको संविधान त संसारको सबैभन्दा छोटो र यति पुरानो संविधान, सबैभन्दा थोरैचोटि संशोधन भयो भने नि हुन्छ। 30 वर्ष पनि भएको छैन, उहाँ चाहिँ 230 वर्ष जति भइसक्यो संविधान पुरानो। त्यत्रो संविधान त छोटो भएले पढ्नलाई केही गाह्रो छैन, केही आयो कि पढिन्छ, जति पनि थाहा छ। हाम्रो संविधान बढी सशक्त छ है उनीहरूको भन्दा। के लामो हुँदैमा सशक्त हुने हो? हुँदैन, हुँदैन, त्यो त हुँदै होइन। उनीहरूको सबैभन्दा त्यत्रो छोटो भइकन नि संशोधन चाहिँ 30 पनि भएको छैन। उहाँ भारतमा चाहिँ 70 वर्ष। तर हाम्रो सशक्त के हिसाबले भन्नुभयो त सरले? हामीले त्यहाँ दिएको फ्रिडम, त्यहाँ स्पष्ट रूपमा लेखिएका कुराहरू, त्यहाँ सेक्युलर इत्यादि भनेको छैन। डिस्क्रिमिनेसन त रेस, सेक्स, रिलिजन यस्तोबाट हामी चाहिँ डिस्क्रिमिनेसन नगर्ने पो भनेको छ। यो त हाम्रो 47 सालको कन्स्टिट्युसन पनि थियो नि, थिएन र? अहिले किन लेख्नु पर्यो त? लेख्न किन पर्यो त? अझ स्पेसिफिक छ। हामीले प्रेस फ्रिडमको कुरा गऱ्यो भने संसारमा सबैभन्दा बढी प्रेस फ्रिडम दिएको संविधान नेपालै हो। लिखित रूपमा छ। लिखित हो, होइन किन होइन? के छ भनेदेखि कारण छ, संविधानलाई फन्डामेन्टल ल अफ द ल्यान्ड भन्छ। संविधानलाई, सब कानुनलाई गभर्न गर्ने नै संविधान हो। त्यो संविधानलाई गभर्न गर्ने पनि प्रिएम्बलमा, अरूको प्रिएम्बलमा छैन, हाम्रो प्रिएम्बलमा। त्यसपछि फुल फ्लेजेड फ्रिडम भन्न नपुग्ने अरूलाई त हामी कहाँ त फुल फ्लेजेड पूर्ण भनेर लेखेको छ, कागजमा चाहिँ छ। बस प्र्याक्टिसमा त कहाँबाट हुन्न त यो हालत हुन्थ्यो र हाम्रो हुँदैन। त्यस कारणले उसले जब माग्यो, हाम्रो सरकार पनि बोल्दैन भने गर्ने भन्यो, उसले त्यहाँ लिखित नभए पनि उसले त्यो बारेमा पनि ऊ बोलेन। अझै रोचक कुरा नि सर, मलाई के सोध्न मन लाग्यो भने सरलाई आज, जस्तो
यो आइपिएसको अङ्ग हो भनेर भनियो। यो बारेमा निकै विवाद पनि भयो। सत्तारूढ दलमा यसले धेरै चाहिँ विवाद उत्कर्षमा पनि ल्यायो। त्यो कार्यदल बनेको विषयमा म अझै जाउँला। जस्तो हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवाली गत साल अमेरिकाको भ्रमणमा जाँदा उहाँको समकक्षी माइक पोम्पियोसँग उहाँको भेट भयो। उहाँले के कुरा गरेर आउनुभयो, यहाँ आएर उहाँले आइपिएसको अङ्ग होइन भनेर बोलिदिनु भयो, संसदमा पनि बोल्नुभयो। तर अमेरिकाले निरन्तर यो आइपिएसको अङ्ग हो भनेर बोलेको बोलिन्छ। उनीहरू चाहिँ सत्य कुरा बोलिराख्ने, हाम्रा मन्त्री, हाम्रा राजनीतिक दल, हाम्रा नेताहरू चाहिँ त्यो कुरा लुकाइराख्नुपर्ने कारण चाहिँ के छ यहाँ? मलाई चाहिँ के लाग्छ भनेदेखि बोलाइदियो के नै हो, स्वर्ग जाने कि अमेरिका जाने भने पहिला स्वर्गै जाउँ, के अरे पहिला अमेरिकै जाउँ भन्ने खालका यो अहिलेको सरकारका मन्त्रीहरू परे परराष्ट्र मन्त्री सहित हो। उहाँ जाने बित्तिकै उनीहरू त ओहो ओभरहोल भयो, ओहो उहाँ त भेट्यो, यत्रोचोटि बने, बोलायो, उहाँबाट आयो बोलावट भनेर गए। अब त्यहाँ उनीहरूले ब्रिफिङ दिँदाखेरि यिनले के जान्नु त के जान्नु। अब प्रधानमन्त्री र उनको सचिव त एउटै हो। संसारमा अहिलेसम्म स्कुल पास गरेको, प्रामाणिक हिसाबले पास गरेको प्रधानमन्त्री हाम्रै नेपालको मात्र हो, अन्त छैन। एसएलसी पास पनि पास नगरे, स्कुल भने त 12 क्लास पास गर्नु पर्यो। यो सत्य कुरा हो सर, यो निकै आयो उहाँ। होइन भनेदेखि काहीँ नभएको प्रवक्ताहरू नेपालमा हुन्छन्, सूर्य थापाजीहरूले भन्दै भइहाल्यो नि यही हो प्रमाणपत्र भनेर। अनि मलाई त हो भने हाम्रो गल्ती रहेछ सबले, संजोगवश म मात्र होइन, 3 करोड नेपाली नै भए है, नजान्नेमा भन्दै हाल्छ नि, बताइदिए। अनि परराष्ट्र मन्त्रीको नि कति छ भन्दै हुन्छ नि, नभनी हुँदैन नि। अनि तर हामी कहाँ अब राम्रो हामीले यसलाई पत्यायौँ भने पनि ठिक छ, पत्यायौँ भने, तर संसारमा कहाँ छ? तर हाम्रो यो देश युगकवि सिद्धिचरण श्रेष्ठले स्कुलमै नदेखेर युगकवि हुनुभयो। अब उहाँलाई त्यही माने हुन्छ। त्यो त लक्ष्मीप्रसाद देवकोटा त विलक्षण प्रतिभा हुनुहुन्थ्यो, अनि उहाँ त बिए पास मात्र भएर कलेजमा पढाउनु भयो। उहाँले त्यही भनी हुन्छ, केही छैन। त्यति मात्रै होइन, उहाँहरू त अर्को कुरा दाबी गर्नुहुन्छ, त्यसलाई कसरी लिने सर? जस्तो उहाँहरू म 14 वर्ष जेल बसेँ, म यत्रो पञ्चायतको निरङ्कुशताको विरुद्ध लडेँ, राजतन्त्र फालेर गणतन्त्र ल्याउने हाम्रो यत्रो योग्यता छ, अरू योग्यता किन चाहियो भन्ने तरिकाले प्रस्तुत भइरहनु भएको छ। होइन त्यो भन्दैमा हुन्छ भने त्यही गर्यो, पढ्नै परेन। र अरू पनि छन्, मोहनचन्द्र अधिकारी त उहाँभन्दा बढी जेल बस्नु भएको, उहाँले हुन्छ झापा आन्दोलनको नेतृत्व नै गर्नु। अनि उहाँले नै उहाँ त्यत्रो वर्ष जेल बसेको बिपी छोड्दाखेरि नि म चाहिँ सही गर्दिनँ भनेर कृष्णप्रसाद भट्टराई 2 वर्ष थप बस्नु पर्यो होइन। उहाँ त पढे पनि मान्छे पढ्नुभयो, ग्रेजुएटै। उहाँलाई त हो एकचोटि त उहाँकै नाम बिहान लिएर मात्र अनि अरू काम गर्छु भनेर त कहिले केपी ओलीले त भने होइन नि त। त्यसमा त कदरहरूले त त्यसरी गर्छ नि त। जेल जाँदैमा त गुण होइन भने त धेरैले जेल जान तयार हुन्छन्। त्यस कारणले त्यो मात्र त कुनै हालतमा होइनन्, अरू पनि जेल जाने छन् है। उहाँसँगै बसेको एकजना चाहिँ उहाँले अस्ति राजदूत बनाएर पठाइदिनु भयो। राजदूतसँग त परराष्ट्र मन्त्री बनाइदिए हुन्थ्यो नि त। पढेकै मान्छे, एमए पास गरेकै, पिएचडी नै गरे हो, होइन र? किन हुन्छ त्यो? हामी त्यसरी जानुहुन्न। यसमा चाहिँ उनीहरू ओभरमै के नभयो भने उनीहरूले आए, त्यो बुँदा पढ्नलाई कुनै पनि एकैजना मलाई कसैले दिए भनेदेखि मलाई पढ्नलाई त्यसरी अङ्ग्रेजी भाषामा केही न केही त बुझ्छु भन्ने छ मलाई। तर त्यो एक बुँदा त आफूलाई पढिसकेर हेरिसकेर फेरि कसरी कनेक्ट गरेका छ एउटा क्लजले अर्को क्लजलाई भनेर त अरू प्यानलमा बसेर डिस्कसै गर्नुपर्छ। उनले उहाँबाट ओके भन्दै मक्ख परेर आए। अब यहाँ चाहिँ आइएनजिओजहरूले एनजिओवालाहरूलाई प्रभाव पारेका छन्। कोहीका भिसा लिएर बाहिर जाने, कोही स्कलरसिपमा जाने, कोहीका सन्तान, कोहीका छोरा होलान्, बहिनी होलान्, बुहारी होलान्, आफै जाने होलान् इत्यादि छन्। अनि उनीहरूबाट प्रभाव नेपाललाई गलाएकै त्यहीँबाट हो भनेका कारणै त्यही हो। त्यसै शब्द त मैले प्रयोगै गरे होइन, त्यस्तो छ। अनि धेरैजना स्कलरसिपमा जानेहरू, पश्चिमा राष्ट्रमा जानेहरूलाई प्रयोग गरे हुन्छ। अनि अमेरिकाले त त्यहाँका विद्वानहरूले पटक भन्दै आछन्, फुल ब्राइट स्कलरसिप इज द चिपेस्ट मिन्स अफ पब्लिसिटी फर द युनाइटेड स्टेट्स भनेर भनिरहेछन्। सबभन्दा सहिलो फुल ब्राइट स्कलरसिप भने अरू पनि स्कलरसिप छन्। बेलायतले पनि दिया हुन्छ। मैले बेलायत किन भने उनीहरूको र उनीहरूको पोलिसी उसैको फलो गर्ने हो अमेरिकाकै। बेलायतले सेकेन्ड वर्ल्ड वारपछि उसले जे गर्यो त्यही गर्ने हुन् प्रायः है। त्यस कारणले यो हामीले त्यहाँ लेखिए पनि नलेखिए पनि एन्डोर्समेन्ट दिनै पर्ने भयो। र अहिलेसम्म यो अडान ल्याले अमेरिकाले भन्ने हुँदैन, उसले नाइ भन्दैन, उसको फेरि शिर झुक्ने भयो। अनि इन्डो पेसिफिक चाहिँ पहिला चाहिँ उसले इन्डो पेसिफिकको कहिले हो कहिले होइन भन्ने आयो। उनीहरू कन्फ्युज भए यति भन्ने कि नभन्ने के भन्नेमा आयो, हो होइन भन्नेमा।
तर व्यवहारमा सबै कुरा नलेख्दाखेरि त कति कुरा हामीले गुमाछौँ भने इन्डो पेसिफिकको पार्ट हो यो पनि नजान्ने यो पनि नबुझ्ने हो भने विश्लेषण नगरे हुन्छ। बरु यो ठिक छ किन नहुने जमाना फरक भयो भनेर व्याख्या गर्नु, त्यस्तो भन्नुहुन्न। यो त्यसको हो, विभिन्न किसिमले आएको हुन्छ, त्यो थियोराइज गर्ने अहिले यो मञ्च पनि होइन। त्यसैले उसले जसरी पनि आउने। अनि अर्को अमेरिका भनेको चाहिँ धुन्धुकारी भगुवा है र उग्रवादी भणुवा हो। कसरी? धुन्धुकारी चाहिँ किन भयो भने कोरियामा लडाइँ गर्यो 1950-52मा, लडाइँ गरिदियो, आफू पनि गयो, आफ्ना पनि मरे, टुक्रिएर फर्किनु पऱ्यो। भगुवा चाहिँ भगुवा भयो, फेरि टुक्रेर फर्किनु, कोही मऱ्यो, आफ्नै कोही मऱ्यो। ऊ सकभर आफ्नो चाहिँ नमर्नु, अरूको करोडौँ मऱ्यो नि केही छैन उनीहरूको लागि। हिस्ट्रीले नै त्यही बताउँछ। तर टुक्रेर गयो। भियतनाममा के भयो त? अहिले त्यहीँकै नागरिकहरूले सराप नि हो। 1964मै सुरुमै म त लड्दिनँ, अरूको लडाइँ लड्न जाने हो भनेर क्यासियस क्ले ओल्ड हेभीवेट च्याम्पियन, पहिला ओलम्पिक्सको च्याम्पियन भयो अनि ओल्ड हेभीवेट च्याम्पियन भयो क्यासियस क्ले। अनि उसले म त लड्दिनँ त्यहाँको भने, लड्दिनँ भने सिद्धान्त रूपमा उसले त त्यहाँ गोली नै चलाउनु पर्दैन थियो। उसले त यसो एक्जिबिसन म्याच खेलिदिने, रमाइलो पारिदिने मात्र हो सेनालाई भियतनाममा। म लड्दिनँ भन्यो, मेरो नाम पनि मोहम्मद अली राख्छु भनेपछि 1964 पछि उनले त त्यो के अरे हेभीवेट यो ट्रफी पनि जिते। अनि त्यसपछि उनी म त भियतनाममा जान्न म त भने, नत्र त सहिलो थियो। उसलाई त सबभन्दा खातिर गरेर एक्जिबिसन म्याच मात्रै खेलेर बस्नुपर्ने हो। त्यसो अडान लिने पनि थिए, त्यहाँबाट भाग्नु पर्यो उनीहरूले। अहिले पनि अफगानिस्तानमा, अफगानिस्तान त ल्यान्डलर्ड कन्ट्री हो नेपाल जस्तै है, सार्कको मेम्बर पनि हो नेपाल जस्तै, गरिब से गरिब मुलुक मध्ये ऊ पनि पर्छ, हामी पनि पर्छौँ। धेरै कुरा मिल्दाजुल्दा हुन्छन्। $1.25 ट्रिलियन, $1.25 र झन्डै उहाँ यसो 17 वर्ष त्यहाँ लड्दाखेरि ऊ फर्किनु पर्यो। अहिले जुन तालिबानलाई निकालेको थियो, अब उसैसित संवाद हुन थालेपछि, हिजो अस्ति उहाँ संवाद भएपछि ओहो निकै प्रगति भयो भनिरहेको छ। सेना फिर्ता लैजाने तयारी हो भन्दाखेरि फगुवा हो। अनि सिरियामा पुरा पश्चिमाहरूलाई लागेर अरू बाँकी पश्चिममा, ऊ पनि पश्चिमै हो, युरोपियनहरूलाई अगाडि बढाएर यति मऱ्यो उति मऱ्यो, सादात यस्तो क्रूर हो, यस्तो क्रूर व्यक्तित्व हो भनेर अनेक किसिमको प्रचार पनि गरे। कति सत्यता पनि होला, कति आवश्यकताभन्दा बढी होला। तर रसिया अगाडि आएर जथाभावी गर्न पाइँदैन भन्यो। चीन टाढाबाट चीनको पनि आशीर्वाद प्राप्त गरेपछि त अहिले टिकै अहिले त टिकै त्यस्तो देखियो। त्यहाँबाट पनि भगुवा भयो, सक्दै नसकेको कि। यस्तो अवस्थामा नत्र फ्रान्सलाई अगाडि सारेर त्यहाँ हमला गर्ने नै इराकमा गरे जस्तो भन्ने थियो। यस्तो अवस्था आयो। अनि हामी अमेरिका यिनीहरूसित पनि बिच्छी जस्ता हुने ठुला राष्ट्रहरू भने हामी डराउन किन पर्छ भने इराकमा आएर सत्ता परिवर्तन गरेर अनि सुरुकै दिनमा 5 लाख मान्छे मरे सुरुका दिनहरूमा, 1 महिनाभित्र। अनि 95% जति चाहिँ नागरिकहरू हुन्, सैन्यजन होइन तिनीहरू। त्यो जेनोसाइड भयो भनेर 2-4 जनाले अनि अन्तर्राष्ट्रिय स्तरमा यो त हामी इन्भेस्टिगेसन गर्न जान्छौँ भनेर गएको हप्ता त्यहाँ कुरा गर्दाखेरि ट्रम्पले स्याङ्सन लगाइदियो। हामीलाई यसरी हेर्ने जेनोसाइड भनेर स्याङ्सन लगाइदियो। अनि पर्सना नन ग्राटा, भिसा सिसा के पनि दिँदैन, आयो पनि थुनिदिन्छ। नेपालमा भावे के भन्थे। अनि त्यस्तो मुलुकसित हामीले 3 पटक सोचेर मात्र डिल गर्नुपर्छ। अनि अधिकारै नभएको ठाउँमा हुँदै नभएको एटम बम है वा हाइड्रोजन बम, वेपन्स अफ मास डिस्ट्रक्सन भने कुन चाहिँ भन्ठाने हो कि हुँदै नभएको देख्ने अमेरिका गयो, उहाँ रहेछ इराकमा। अनि इराकमा अट्याक गर्ने गरी केही नजान्ने नेपालको एउटा कुनोको बब्रु, मैले 2-3वटा आर्टिकल त्यही राइजी नेपालले यहाँ छु त्यहाँ छैन भनेपछि त्यति स्पष्ट थियो कि छैन भनेर। तर न्युज चाहियो र गयो। त्यस्तोले अहिले चाहिँ उसको त मर्ने कि बाँच्ने भन्ने कुरा उसको नम्बर 1 इकोनोमिक पोजिसन जाँदैछ। त्यो पोजिसन जानेमा अब चीन प्रतिस्पर्धी भयो। अनि उसलाई दोहोरो चाहिँ समस्या के भने नम्बर 1 इकोनोमी पोजिसन जाने मात्र होइन कि मिलिट्रीको रूपमा नि ऊ त स्ट्रङ हुँदै आउने भयो। कसरी यसलाई ठेगाउन लाउने भन्दाखेरि ऊ धेरै जसो टाढा लड्न चाहन्छ। युरोप पनि अन्तै लडुन्, अरू नै मरुन् भन्ने छ।
अनि यो सजिलो भयो, यो पार्ट सजिलो भयो उसलाई लड्नलाई। यो पार्ट सजिलो भएकोले कसरी घुसपेट गर्न सकिन्छ, कसरी उसलाई अप्ठ्यारो पार्न सकिन्छ भनेर ऊ लाग्यो। भारत चाहिँ अहिले नरेन्द्र मोदीको सरकार एमसिसीको पुरा पक्षमा। अनि यो पक्षमा चाहिँ कहाँबाट म सकभर पुष्टि गर्न खोज्छु, सकभर है। यो पुष्टि चाहिँ भारतीय आम सञ्चार माध्यममा कहिले परको अखबार डेक्कान क्रोनिकल, कहिले डेक्कान हेराल्ड, कहिले पायनियर, कहिले टाइम्स अफ इन्डिया यसरी प्रयोग गर्छन्। र तिनीहरू कहीँ पनि एमसिसीको विरुद्ध केही बोलेकै छैन। न त बोलाइहाल्थे नेपाललाई यसो गर्ला उला भनेर त्यहाँ साउथ ब्लकले कुरा भनिदिन्छ अनि त्यो रिपोर्टरले लेख्छ। एमसिसीको इन्डियाको पुरा सपोर्ट छ, उनीहरूको लबीमा गयो। चाइना हाम्रो प्रतिस्पर्धी भन्ठान्यो भारतले लङ टर्ममा म त बाँचिरहेको हुन्न होला, यहाँहरू हुनुहुन्छ हेरिरहनु भारत टोक्रिन्छ। यो भयो भने किन भारतले नेपाल विरुद्ध आजसम्म प्रयोग गर्दै आएको त त्यो हदखण्डा त चीनले प्रयोगै गरेका छैन। वामपन्थीहरूलाई प्रयोग गर्छ, अहिले कमजोर भइरह वामपन्थीहरू है। वेस्ट बेङ्गालदेखि लिएर केरलासम्म भएको र अहिले अलि मन्दी आएको छ नक्सलवादीहरूमा नि, त्यहाँका माओइस्टहरूमा पनि उसले उनीहरूलाई उठाइदिन्छ। त्यहाँ थुप्रै छन् अनि 2-4वटा बन्ने बित्तिकै अरू पनि त्यहाँ बनिहाल्छन्। त्यसपछि त राजा रोडरै आउँछन् नि हाम्रो पहिला यस्तो छ भनेर। त्यो स्थितिमा हामीले यो फुकिन अनि 10 अरब वर्षको 10 अरब रुपियाँ रहेछ। 10 अरब भनेको एउटा वाइड बडीले घुस दिने जति छ त्योभन्दा कम रहेछ। वाइड बडीमा त 14 देखि 18 अरब भन्ने छ भने यो त जम्मा 10 अरब। त्यो 10 अरब रुपियाँ यत्रो हुँदाखेरि लिन्न भन्ने अनि सही गरेको छु भने पार्लिमेन्ट किन चाहियो त, त्यही मान नि त जाऊ। एकचोटि कसैले सही गर्यो भने यो स्वतः यत्रा पार्लिमेन्टले एन्डोर्स स्वतः गर्नुपर्ने भने के को सही चाहिँदैन। यसमा ट्रस्ट हुँदैन भने नगर्ने। हामीले चाहिँ यो भुल भयो भने भुलै सही त्यो स्टेजमै अर्ली स्टेजमै भयो। अझ पार्लिमेन्टले पास गरेर नै भन्न हामीले परेन। तर तपाईँले यस्तो भनिरहनु भएको नि जस्तो नो गरिदिउँ न, किन लिने भनेर तपाईँले भनिरहन्छ। यत्रो वर्ष राजनीति गरेको आफ्नो बायोडाटा पेस गर्ने, देशको सबैभन्दा ठुलो पार्टी त्यो पनि 2/3 निकट, त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्व ग्रहण गरिरहनुभएका केपी ओली किन यो एमसिसी पास गर्नेमा मरिहत्ते गर्नुभयो भनेर आज जनस्तरबाट उठ्ने प्रश्न छ। यो आम पब्लिकलाई थाहा छ। तपाईँ सार्वजनिक फोरममा हेर्नुहोस्, तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, जतासुकै हेर्नुहोस्, एमसिसीको पक्षमा मान्छे भेटिँदैन। तर यो सरकारलाई एमसिसी पास नगरी नहुने त्यस्तो के छ कि यिनीहरू कति पहिले त पेस्की लिइसकेछन् भनेर पनि भन्नुभयो मसँग। चलेकै नेता, मान्य नेता, जिम्मेवार नेताले नि त्यो बोल्नुभयो भने तपाईँले पनि केही न केही अध्ययन त गर्नुभयो होला। यसरी ल प्रमुख प्रतिपक्ष त त्यति बेला सिग्नेचर गर्यो, उसको पालामा भयो अथवा उसलाई कुनै न कुनै आरोप लागिरहन्छ। यो नेकपालाई चाहिँ के त्यस्तो आपत्ति आइलागेको छ जुन कुरा पारित गर्न स्थायी कमिटीबाट पारित गर्नु पर्यो? मलाई चाहिँ के भने केपी ओली निकटका मान्छेहरू अमेरिकाको पोल्टामा गइसके भन्ने छ। यहाँ त अस्ति भर्खरै प्रशिक्षित नेकपा चाइनिज कम्युनिस्ट पार्टी भाइचाराको सम्बन्ध राख्ने भने त्यो चिनियाली पनि जति पनि बुझेका छन्। त्यहाँ एउटा समूह प्रो चाइनिज पनि छन्, नभए होइनन्। तर ओली उता पोल्टामा गइसके, शीतल निवास र बालुवाटार अमेरिकन पोल्टामा गइसके। त्यसकारण उनीहरूलाई पास गर्नुपर्नेछ। अनि बाँकी त अघि मैले भने स्कलरसिपमा गएका, एनजिओमा गएका, कोही ह्युमन राइट्समा जानु पर्यो मेरो भाग खोइ भन्छन् नि, हो तिनीहरू सहित हो। ती पनि पोलिटिक्समा हाबी छन् नि, जो पश्चिममा पढेर पश्चिमा जगतमा अध्ययन गरेर आएका। होइन एउटा त्यो ती मध्ये जम्मै त म भन्दिनँ, ती मध्ये त्यो त पोलिसी नै छ। मैले सायद अस्ति नै उल्लेख गरेँ होला। उनीहरूको यो सिआइएका रिटायर्ड डाइरेक्टर्सहरू 2-3जनाले लेखेकै छन्, हामी यसरी रिक्रुट गर्छौँ, यसरी प्रयोग गर्छौँ भनेकै छ, लेखेकै छ। मैले भने त मेरो के हैसियत, किन पत्याउने यहाँले? मलाई त कि मेरो हैसियतै छैन। तर उनीहरूले भनेका छन्। त उनीहरूले यसरी भन्दै जाँदाखेरि एनजिओ मार्फत यहाँ हेऱ्यो हुन्छ बाबुराम भट्टराईले आर्थिक सल्लाहकार बनाउनुखेरि यहाँ आइएनजिओमा काम गर्नेलाई हालिदिएको थियो। आइएनजिओमा काम गर्दै आफ्नो सल्लाहकार टोलीमा किन राख्या? है उहाँ गिरिजाप्रसाद कोइरालाले पनि आइएनजिओमा काम गरेर लिगल ब्याकग्राउन्डको मान्छे सल्लाहकारमा राख्या। कोही म चाहिँ के अरे अवैतनिक भनेर सल्लाहकार हुनु पाए यहाँका व्यापारी सबै गइदिन्थे, त्यहाँ चाहिँ उल्टो पैसा दिन्थे त्यहाँ चाहिँ, होइन र?
त्यसरी हुन्छ? यसले कस्तो यो सरले भनेको कुरा कसरी मलाई तथ्यपूर्ण लागिरहेछ भने अझै म यसलाई क्लियर पार्दाखेरि जस्तो केही समय अगाडि भदौ 20 गते मात्रै राजीनामा दिनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाकै कुरा गरौँ। युवराज खतिवडाको म्याद गत फागुनमै सकियो। उहाँलाई अहिलेसम्म पनि बोकेर ल्याइयो, 6 महिना चाहिँ नि बोक्न पाइन्छ भन्ने एउटा ऐन कानुनको एउटा सानो केन्द्र समाएर त्यसपछि थपिएन। फेरि अहिले उहाँलाई राजीनामा गरिसकेपछि पनि उहाँको त चर्को विरोध भएको थियो नि त, गरिसकेपछि पनि मन्त्री सरह सुविधा दिएर आर्थिक सल्लाहकार राख्नुपर्ने कारण चाहिँ के हो कि यो पनि एमसिसीसँग जोड्या? कतिपय त अमेरिकाको सल्लाह भनिसके। म चाहिँ पश्चिमाहरूको दबाब, सल्लाह, सुझाव जे भनिन्छ त्यहीबाट हो भन्ने छ। एउटा कुरो, कुनै पनि एउटा व्यक्तिलाई यसरी लिनुपर्ने स्थिति नेपालमा छ र? पद त टिका लाएर मलाई दियो भने मै भन्छु नि, मलाई आज कुनै आयोगमा पठायो, भोलि मन्त्री बनाइदियो, अनि त्यसपछि डेपुटी प्राइम मिनिस्टर बनाइदियो त बनाइदियो, बन्यो, सक्यो, निर्वाचित सरकारले बनाइदियो भन्यो भने। होइन भने एकाडेमिक वर्ल्डमा ठुल्ठुला एकदम आफ्नो क्षेत्रमा मानिआएका है व्यक्तिको रूपमा किताब लेखेर हो, रिसर्च गरेर हो, त्यस्तो विलक्षण प्रतिभा लेखेर वा अनुसन्धान गरेर युवराज खतिवडालाई कसैले कहिले कहाँ छ कृपया मलाई देखाइदिनुहोस्। एक एउटा कहिले छ? न त पटक हो नि, प्लानिङ कमिसनले गयो, प्लानिङ कमिसनभन्दा कम प्रोटोकलको भयो। राजाको प्रत्यक्ष शासनमा समेत उहाँ लाभ ल्याएको मान्छे हो। तर मैले चाहिँ के छ भने लाभमा चाहिँ मेरो अलिकति फरक के छ भने योग्य र विलक्षण प्रतिभा हो भने हुन्छ भन्ने छ आफूलाई त। न त शङ्कर शर्मा पनि त हो नि, अरूमा त किन टाढा जानुपर्छ? नाम त सबै लिने नि, केही छ? उहाँ ओलीजीसितको त क्रिटिकल कुरा गर्न सक्नेले अरू टेक्नोक्राटको कुरा गर्न त मलाई केही गाह्रै छैन। तर कोही त्यस्तै छन् भने र विश्वास गर्छ भने ले हुन्छ। तर पटक पटक यत्रो पार्टीमै विरोध हुँदाहुँदै लिँदाखेरि त यो कुरा आयो नि। कसरी आयो भने त त्यहीँबाट कृपाबाट आशंका त थुप्रै जन्मियो। अनि हाम्रो चाहिँ यो नेकपाले मात्र गरे होइन, अरूले पनि छ। युनिभर्सिटीमा लेक्चर हो नि, राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरै कसरी हुन्छ त? युनिभर्सिटीमा आफ्नै दलका छैनन्? प्रजातान्त्रिक र प्रगतिशील प्राडा भनेर त छन् नि त, किन दिइन्छ त यसरी? नातावाद, कृपावाद, फरियावाद भएर भएको हो, त्यो सबै थाहा छ। यो चाहिँ यस्तो परिस्थितिमा हामीले साँच्चीकै विद्वान भनेर होइन, एउटा पिएचडी गरे भन्दैमा पिएचडी महत्त्वपूर्ण हो, तर गऱ्यो भन्दैमा नि गरे त के त? त्यस बापत के लेखे, कहाँ नयाँ थ्योरी बा नेपाललाई काम लाग्ने यो किसिमको पोलिसी आयो भने जताततै डिस्कसन गरी हुन्छ। जस्तै म्याडलिन अलब्राइट भनौँ न, अमेरिकामा राष्ट्रपतिले त उनको त प्राधिकरण कालमा उनले लेखेका दस्तावेजहरू हेरेर प्रभावित भएर कोन्डालिजा राइसले किन पाइन् त अमेरिकामा त्यत्रो स्टेटस भने? उनी युनिभर्सिटीमा पढाउने, त्यहाँ राष्ट्रपति भवनमा आफूले आफ्नो सेवा दिइसकेपछि फेरि प्राध्यापकै बन्न गइन्। यिनीहरू त जाँदैन, यिनीहरू त कहाँ र? ओहो, 2-4 वर्ष पढाउनु छोडेर ठगी गरेर हिँडेपछि मात्र अनि भिसिसिसी हुने हो। अधिकांशको रेकर्डै त्यही हो, हेरै हुन्छ त्यो चाहिँ नेपालको। त्यस कारणले बाहिरको कृपा भयो र ओलीजीको विशेष आशीर्वाद हो। मेरो त एउटा यो कोटेश्वर र कोटेश्वर पारिपट्टिका यो बेजोड सिफारिसबाट भएको हो भन्ने छ मलाई चाहिँ। एउटा राष्ट्रपतिबाट, एउटा ओलीबाट हो। यो दुईटालाई सधैँ यहाँ कोटेश्वर र कोटेश्वर पारी उहाँको आशीर्वादमा उहाँको फेरि मन्त्री सर मूलको यसो। अनि उहाँ नभए पनि के बित्लाएर ल भन्नुहोस् त, उहाँ नबित्दै के होला र भन्ने हामीले हेरे हुन्छ नि त। के होला र? वर्षा चाहिँ उहाँ 1 लाख बेरोजगारी भनेर, म चाहिँ रोजगारीमा विशेष जोड दिने। नेपालीहरूलाई न्यूनतम एउटा केही रोजगारी दिन सक्यौँ भनेदेखि एमए पास गरेछ, नासु बराबरको संस्थान भयो भने 5 तहको जागिर ग्यारेन्टी छ भने मेरो मुलुक अब माथि जाने हो भनेर म त तोम शरणम गर्छु। जो भए पनि 8औं श्रेणी पास गरे भए पनि, पिएचडी गरे भए पनि, म त त्यो तयार। मैले कान ठाडो पारेको थिएँ बजेटमा त 5 लाख रोजगार भनेपछि वर्ष 1 लाख भयो त। 2 वर्ष 2.5 वर्ष 2.5 लाख आयो त। त्यस्तो के आवश्यकता भयो? उहाँले त्यस्तो काम गरे पनि होइन, एकदम कोसे ढुङ्गा साबित हुने काम गरे। उहाँको केही त्यस्तो देखिँदा पनि देखिँदैन नजिर। यही दुईटा सिफारिस पहिले अमेरिकाको पनि भन्छ नि, त्यो हो। पश्चिमाको डेफिनेट हो, कम्फर्टेबल हुने र अर्थमन्त्री एमसिसी पास गर्न सजिलो होस् भन्ने तरिकाले पनि उहाँलाई हुनसक्छ। मैले चाहिँ त्यसै ठ्याम्मै थाहा नभएर होइन, के अरे थाहा पाएरै मात्र बोल्नुपर्छ। यसमा हुनसक्छ लजिकल एनालिसिस मात्र, अनुमान मात्र चाहिँ हुनसक्छ है, त्यति हो। त्यसै हो चाहिँ म भन्न चाहन्न। त्यसै हो भने त म उनीहरू जस्तै हुन्थेँ नि, होइन? म त राम्रो भने राम्रो भन्छु। यहाँ मिडियामा मेरो जे हैसियत छ त्यो यिनीहरू भन्छन् भन्दैनन् नि ओहो भनेर। राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई टुँडी खेलबाट उहाँसम्म लाम लाग्न सक्छन्। मेरो क्षेत्रमा त छैनन् लाइन,
छैनन्। हेरे हुन्छ, भेट्न सिला खोज्नुपर्छ, त्यो मलाई थाहा छ। तर राम्रो कुराको त राम्रो पनि मलाई थाहा भएन। सम्भावना चाहिँ अति छ, एकदमै सम्भावना। पश्चिममा योभन्दा अगाडि पाइदिए अरू अर्थमन्त्री 2-3वटा अर्थमन्त्री विगत 15 वर्ष के अरे 20 वर्ष यता 2-3वटा अर्थमन्त्री बन्दाखेरि जस्तै भारतले पनि दबाब दिएको थियो, पश्चिमाले दिएको थियो, त्योमा सरकारमा हालिमुली गर्नेहरूले नै भनेको थिए मलाई त्यो बेलामा। त्यस कारणले यो बडो नेचुरली फिट चाहिँ गर्छ, मलाई यति लाग्छ। त्यस कारणले एउटै पछाडि लाग्ने त्यस्तो पनि नेता हुन्छ? राजनेता त कुरै छोडिदियो, प्रधानमन्त्री नेतै होइन, त्यस्तो एउटैमा लिसो जस्तो बसेर राख्नै पर्ने अनि अरूलाई सेकी झार्ने त जसको राजनीतिक ब्याकग्राउन्ड पनि छैन फेरि। त्यही होइन, राजनीतिक ब्याकग्राउन्ड नभएकालाई पनि लिने चलन छ, तर यो हदमा हुँदै हुन्न। अनि त्यो लिच्चड जस्तो भएर राख्नै पर्ने, अरूको सेकी तर्या तिमीहरूले नलिएर के हो भनेर काइते काम गर्नलाई अनि अहिले सल्लाहकार बनाएको। त्यो जो अर्थमन्त्री हुन्छ अबको पनि अनि उनले सेकी हार्ने होला, तैँले जे कुरा गरे नि कान मैले फुक्ने हो यता। तर कतिपयले के भन्छन् भने अर्को अर्थमन्त्री पनि जरुरी छैन, प्रधानमन्त्रीले आफै अर्थमन्त्री छ। मैले जस्तो जान्न खोजेको कुरो नि, जस्तो एमसिसी तपाईँहरू जस्तो थिङ्क ट्याङ्कले, राजनीतिक विश्लेषकहरूले, अरू मान्छेहरूले जसरी एमसिसीको बारेमा व्याख्या गर्नुभएको छ, यो कुरा प्रधानमन्त्रीलाई थाहा नभएको पनि होइन। एमसिसी खराब छ भन्ने प्रधानमन्त्रीलाई पनि थाहा छ, प्रमुख विपक्षी दलका नेतालाई पनि थाहा छ, अरू राजनीतिक दलका नेतालाई पनि थाहा छ। यो बिचमा नेकपाभित्र ठुलै अन्तर्द्वन्द्व पनि चल्यो। त्यो अन्तर्द्वन्द्व समाधान गर्ने हिसाबले एउटा कार्यदल बन्यो, त्यसको एउटा बुदामा एमसिसी पनि उल्लेख गर्यो र स्थायी कमिटी बैठकले परिमार्जन सहित पास गर्ने भन्यो। त्यो परिमार्जनमा मूर्त कुरा छैन, यो विषय परिमार्जन गर्ने भन्ने पनि छैन, यसरी पास गर्ने भन्ने पनि छैन। त्यो ठ्याक्कै एमसिसी पास गर्ने परिमार्जन सहित भन्ने किन लेख्नु पर्यो? के त्यस्तो आपत्ति के आइलागेको थियो? एउटा सायद कम्प्रोमाइज होला। हिजो बोलेका थिए जस्तै भीम रावलहरूले त्यसको घोर विरोध गरे हो, अहिले चाहिँ गला बसे जस्तो छ, सुनिँदैन धेरै। देव गुरुङ, भीम रावल, पम्फा भुसाल त्यो देखिया छैन। त्यस कारणले कम्प्रोमाइजको रूपमा परिमार्जन भन्ने, परिमार्जित स्वरूप दिने भन्ने, अब यो त काइते कुरा हुन्छ। काइते कुरा भने के भने दिन दहाडै कसैले ज्यान मारेको छ कसैको भने पनि त्यहाँ वकिल त दुइटै उपस्थित हुन्छ, एउटाले फरमा एउटाले एगेन्स्टमा। त्यहाँ त व्याख्या जसरी गरिनुहुन्छ अरूमा। त्यसैले मान्छे सशङ्कित हुनु स्वाभाविक हो, तर उनीहरूलाई दचको चाहिँ रहेछ। अनि भन्दाखेरि टेक्निकली परिमार्जन गर्छु भने त जुन अरूले त्यहाँ अपोज गरेका छन् यो नराखौँ भन्न पनि ठाउँ त छ, तर त्यहीँबाट दुइटैको द्वन्द्वबाट आएको हो यो। एउटाले हामीले हिजो बस्दै कम्तीमा चाहिँ परिमार्जनसहित भनौँ भनेर अनि डिले गर्न पनि सक्छौँ, डिले गर्दा गर्दा त्यसै अमेरिकाले चाहिँ जसरी पनि चाहेछ पहिला फुर्ती गर्थ्यो। अमेरिका जस्तो महाशक्ति सबलाई थर्काएकोले पनि डेडलाइन भने खोइ डेडलाइन त गयो अहिले, अनि कोरोना लाइन भन्ने होला अब चाहिँ गयो होइन, त्यस्तो छ। त्यस कारणले मैले चाहिँ टेक्निकली के अरे परिमार्जन गर्ने भनेको ठाउँ छ, तर केही गल्या चाहिँ हो, नत्र त व्याख्या गर्न जान्दैनन्। यसलाई आमूल परिमार्जन गर्ने हो भनेर बोली हुन्छ नि त। किन आएन त ठोस? भीम रावलको त गला बस्यो। किन बस्यो? मैले नै 1-2वटा ठाउँमा भनेकै थिएँ, भीम रावलले डेपुटी प्राइम मिनिस्टर भनेको बेलामा जति आर्जन गरेका थिए आफ्नो इमेजमा सकारात्मक यो जन एप्रिसिएसन जति छ, अहिले त अपोजिसनमा दलभित्रकै आफ्नै दलभित्रकै अपोजिसनको रूपमा आए भने अहिले गला बस्यो। पटक मैले गला बस्यो भने अब भोलिका दिनमा हेरौँ, एउटै कुराले होइन। तर त्यहाँ प्रेसर ठुलो परेको छ, तर यो डिले होला, बाहिर आयो भने त मान्छे यो एउटा मुद्दा चाहिएको छ अहिले। आम नेपाली अहिले आक्रोशित छन्। अनि चुनाव भने त पञ्चायतको टाइममा नि त चुनाव जितेर आएको थियो नि, नजित्या हो र? त्यो धाँधली भएर होइन, आफ्नै किसिमले जितेर आएको। त्यो बेलामा अहिलेभन्दा धेरै अशिक्षित नेपाली थिए, अहिलेभन्दा बाटोघाटो के पूर्वाधार कम थियो 30 वर्ष 35 वर्ष 40 वर्ष अगाडि। त्यो बेलामा 65-66% भोट खसाल्थे, कम हो त्यो। भोट खसाल्दैमा डेमोक्रेटिक पनि हुँदैन है, कहिले चाहिँ अब यहाँ त छैन फेरि, नत्र त म अब यहाँ चाहिँ राइट टु रिजेक्टै छैन, रिकलै छैन है, त्यस्तो अवस्था। त्यसैले यिनीहरू अलिकति मन्द भयो होला। अनि हामीले चाहिँ अब चाहिँ कसैले ठुलो स्वरमा बोल्यो भने हत्तपत्त मान्नुहुन्न। अर्को भीम रावल आयो भने सतर्क बस्नुहोस्। मैले भ्रष्टाचार चाहिँ यो आमूल परिवर्तन गर्नुपर्छ र भ्रष्टाचार निवारण गर्नुपर्छ भनेर ठुलो स्वरमा बोली भन्दैमा यो चाहिँ क्लिन हो भनेर त्यो भ्रममा नेपाली नपर्नु होला। पटक हामी धोकामा परिसक्यौँ।
पछिल्लो पटक यहाँ एउटाले ठुलो कुरा गर्यो भने उसले चाहिँ यो क्लिन होला पनि ठान्नुहुन्न र अहिले तर आयो भने आक्रोशित छन् नेपालीहरू। एउटा मुद्दा चाहिएको छ, जस्ट एउटा मुद्दा, यो चाहिँ मैले जानेरै भने हो, मलाई थाहा छ शक्तिवालहरू दलभित्रै छन्, नेकपाभित्रै छन्, नेपाली काङ्ग्रेसभित्रै छन् र असली बढी असली है। अब असली भने कसरी डिफाइन गर्ने भन्दाखेरि अब उनी त घुलमुलिसके माओवादी नै भएनन् प्रचण्ड त है। प्रचण्डले झापाकाण्ड स्वीकारे, उनीहरूको जनयुद्ध भनेर ओलीले स्वीकारे। हुन त ओलीले आफ्नो प्रोफाइल बढाएकै, सिर्फ बढाएकै माओवादीलाई गाली गरेर, प्रचण्डलाई गाली गरेर बढाएकै त्यही हो, अहिले मिल्यो। अब भावी दिनमा के देखिन्छ भने यो के अरे एमसिसी पास भयो भने यसलाई मुद्दा बनाएर जान्छ र लङ टर्म समेत हामी कहाँ अस्थिरता आउँछ। अमेरिकालाई त लछार पाटो लाउन सक्दैनौँ हामीले, उसले त यहाँ अड्डा जमाउँछ, त्यही अनुसार काम गर्छ, केही पनि गर्न सक्दैन उसले, त केही पनि सक्दैन। ऊभन्दा धेरै कमजोर भारतलाई यहाँ लन्ठ्याङ मन्ठ्याङ यत्रो पारिदिएको छ र भारतलाई उसले यहाँ लन्ठ्याएर राख्न सकेको छ ठाउँ ठाउँमा, सक्छ भने उसले त यहाँ दुःख दिन्छ। अनि उसले नेपालीलाई प्रयोग गरेर क्रीडास्थल बनाउने, आफ्नो अभिष्ट पुरा गर्ने गर्छ। यही कुरामा नि सर, जस्तो अघि तपाईँले गला बस्यो भन्नुभयो भीम रावलको, भीम रावल नै हुन् एमसिसीको बारेमा नेकपाभित्र सबभन्दा धेरै बोल्ने, विरोधमा बोल्ने। तर त्यो गला बस्यो भन्न त भन्यौँ हामीले, त्यो गला बस्नुभित्रको अर्थपूर्ण कुरा चाहिँ के हुनसक्छ? कतिपयले मन्त्रीको एउटा चाहिँ हरियो घाँस देखाइयो, भीम रावललाई बालुवाटारमा बोलाएर केपी ओलीले धेरै पटक फकाए भन्ने कुरा आइरहेछ। यदि साँच्चीकै त्यस्तो हो भने भीम रावलको राजनीति के साँच्चीकै यही अवस्थामा रहला? अब के देख्नुहुन्छ? यसो त राजनीतिक स्तर चाहिँ यही हुन्छ भन्ने हामी भन्न सक्दैनौँ। एमसिसी भन्ने जति सबै अर्को चुनाव हार्छ त म त भन्न सक्दिनँ है। भ्रष्टाचारमा पर्या मान्छे लुइलुई चुनाव जितेर आएछन्, के गर्ने? यी नेताहरूलाई हामी गाली गर्दैछौँ, भोलि जितेर आउँछ, हामी त जितेर आएको जननिर्वाचित प्रतिनिधि भनेर आउँछन्। त्यसैले त आमूल परिवर्तन हुँदैछ नेपालमा भन्दैछु म चाहिँ। आमूल परिवर्तन व्यवस्थै परिवर्तनको कुरा गर्नुभयो। एउटा व्यवस्थाको धेरै जसो व्यवस्थाकै जस्तो छ, छलफल भइरहेछ। छलफल भइरहेकोमा एउटा सिस्टेमिक चेन्ज, यो सिस्टेमिक चाहिँ म पनि कहिले कहिले यसो बोल्दा अङ्ग्रेजी शब्द आउँछ, तर यो सिस्टेमिक चेन्ज भन्ने शब्द चाहिँ मैले कोइन गरे होइन, अरूले त्यो छलफल गर्ने समूहले, बाह्य र आन्तरिक समूहले गरे। सिस्टेमिक चेन्ज बा आमूल परिवर्तन यही संविधान। रक्तपात पूर्ण हुन्छ कि रक्तपात विहीन हुन्छ? त्यो सकभर रक्तपात नहोस् भन्नेमा भएरै यो ढिला भयो। अझै जान्न खोजेँ मैले, जस्तो त्योभन्दा अगाडिको परिवर्तनमा नजाऊ, 46 सालको परिवर्तनको पछिको कुरा गरौँ। 46 सालको परिवर्तन हुँदा तत्कालीन नेकपा एमाले अथवा नेकपा माले वाम मोर्चा थिए त्यति बेला, तिनीहरू र काङ्ग्रेस मिलेर गणेशमान सिंहको नेतृत्वमा परिवर्तन भएको हामीले देख्यो। अदृश्य कुराहरू त अब त्यहाँ अनेक थुप्रै छन्, त्यहाँ को सामेल भए, कुन फ्याक्टर हाबी भयो, कसरी त्यो भयो, त्यो छुट्टै छ। 62-63मा आउँदाखेरि पनि तत्कालीन 7 दल र माओवादी भारतको 12 बुँदेको जगमा त्यो परिवर्तनको सम्भाग बने र परिवर्तन भयो। त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेको कुरा हामी देखिरहेछौँ। अब तपाईँले भनेको परिवर्तन छ नि, त्यो कुन शक्तिले गर्छ? त्यो परिवर्तन भन्न मिल्ने शक्ति हो या होइन? र त्यसको नेतृत्व गर्ने ठ्याक्क भन्नुपर्दाखेरि को हुनसक्छ? अब मैले चाहिँ पहिले स्पष्टीकरण दिएँ नि, यो भन्न मिल्ने कि नमिल्नेमा मेरै स्वार्थले, व्यावसायिक स्वार्थले मात्र म कहिले नाम भन्छु, कहिले भन्दिनँ। अ जर्नलिस्ट इज एज गुड एज हिज सोर्सेस भनिन्छ। मेरो सोर्स तगडा छ भने मेरो पहिचान भने कि मेरो रूप रङ हाइट वेटबाट त होइन, सोर्स नै हो, सोर्स हो। योसित केही पोको छ इन्फर्मेसन भनेर त म कहाँ आउने र छलफल गर्न आउने हुन्छन्, त्यो कारणबाट मात्र। न त अहिले त चुप लाएर बसिसकेपछि त यही सरकारले केही दिन्थ्यो भन्ने छ मलाई, त्यसमा होइन। के छ त यो भन्दै नेपालको आजसम्म मेजर जे आन्दोलन भयो बाहिरको डाइरेक्ट इन्टरभेन्सन भएकै हो। आन्दोलनलाई सहयोग दिए, इन्टरभेन्सन भने चाहिँ उनीहरूले सहयोग गरेका, राणा शासनको अन्त्यदेखिकै कुरा गर्दै देखिकै कुरा र प्रत्येक आन्दोलनमा लाभ लिएर गरे। लाभ राणा जानला पहिला जाने अगाडि नै, आन्दोलन अगाडि नै 1950को टिटी लिदिहाल्यो, खाइदिइहाल्यो, सकिहाल्यो। अनि राजा त्रिभुवनको टाइममा उनीहरूले जहिले पनि प्रो इन्डियनहरूलाई प्रो इन्डियन नेपालीहरूलाई प्रयोग गरेर त्रिभुवनको र महेन्द्रमा कटाक्ष थियो, उनी रुचाउँदैन थिए इत्यादि भनिरहेछन्।
त्यो गलत हो। त्यो किन गरे भने राजा महेन्द्रले दिल्लीमा नै हैदराबाद हाउसमा नै के भनेको थियो भनेदेखि राजा त्रिभुवनलाई यो वल्लभभाइ पटेल र नेहरू उनीहरूले चाहिँ तपाईँ आजीवन भारतको राष्ट्रपति महेन्द्र भइदिनु त्रिभुवनलाई र नेपाल पनि यसैमा हुने यत्रो विशाल भारतको त्यो भनेकै हो। अब यहाँ चाहिँ के ल्यायो भने त्यसको डिस्टोर्टेड उनले त मानेनन्। पहिला त राजा महेन्द्र नै त्यहाँ भएर त्रिभुवनले हुन्छ भने कि हुँदैन भन्थे कि के भन्थे थाहा छैन। नभनेको अवस्थामा हामीले भन्दैन त्यही ठान्न पर्यो। यति त दिन पर्यो नि त हाम्रो धर्म होइन। भने भए चेक भयो भन्थ्यो, भने त होइन। महेन्द्रले नै पहिला यस्तै यो गर्न खोज्यो भनेर ती नै भने र उनीहरूको मन मिलेकोले त तिनटै उहाँ दाजुभाइहरू महेन्द्र वसुन्धरा सबै हिमालय सबैसँगै गएको हुन् नि। त्रिभुवनसित कुरै मिलेर गएको हो नि। सबै यहाँ छलफल भइकन आज जाउँ अब भनेर गएको त होइन नि। बिहान नै उहाँ तिहारको टाइममा त गएको होइन नि है इन्डियन एम्बेसीमा उनले गरे। अनि उनलाई चाहिँ पुरा एन्टी इन्डियनको रूपमा उनीहरूले प्रोजेक्ट गरे। उनी नेसनलिस्ट भए एन्टी इन्डियनको रूपमा प्रोजेक्ट गरे। त्यो प्रोजेक्ट गर्दाखेरि अनि यहाँ चाहिँ 1952 को बारेमा बोल्दैनथे। बोल्नै पर्यो भने त्यो बेलादेखि अहिलेसम्म 5 दशकभन्दा बढी प्राध्यापक भएर विश्लेषण गर्दै तपाईँहरू विज्ञ भन्दै जानुहुन्छ नि। ती प्राध्यापकहरू बोल्दैनथे यो बारेमा। बोलिहाले पनि छलफल गर्नुपर्छ। यहाँ बजारमा हल्ला गरेर हुन्छ भन्छ। हामीले छलफल गरेको कुरो बजारमा अरे है। तिनै प्राध्यापकहरू अहिले चाहिँ यही हप्ता भन्न थालेका छन् 1950 को कन्ट्रोभर्सियल ट्रिटी भनेका छन्। कन्ट्रोभर्सियल तिनीहरूले भनेका छन्। विगत हेर्नु निष्ठा छ भने मर्ने निष्ठा छ भने मर्ने बेलामा पनि मान्छेहरूले उसले भने हामी गलत थियौँ हामीले बोल्दैनौँ भन्न अरूले भन्नु पर्यो। हामी त बोलेका छौँ। बोलेपछि नेपालमा गुमाउनुपर्छ। लोकतन्त्र त छैन। मैले यहाँ अहिले जति बोलेँ मैले धेरै गुमाइसकेका हुन्छु। तर निर्भीकै हुनुपर्छ। मैले लिएर जाने त्यति मात्र हो। त्योभन्दा बढी त लिएर जाने नै छैन। त्यस्तो भने अनि महेन्द्रलाई त्यस्तो साबित गराउन खोजे। 1950 बन्यो। त्यसपछिका दिनमा सुरुमा त अब हाटहुट गरे। उनीहरूकै मान्छे उनीहरूकै प्रतिनिधि क्याबिनेटमा बस्ने इत्यादि सबलाई थाहा भइसकेको कुरो म दोहोऱ्याउन्न। उनीहरूले टिका लगाएर दिने बन्ने। त्यसैले भद्रकाली मिश्र सधैँ मन्त्री हुने। कहाँबाट भए भद्रकाली मिश्र उनीहरूकै मान्छे भद्रकाली मिश्र होइन। अनि यही सन्दर्भमा कसरी एकाएक रसियन एम्बेसीको निकट मान्छे निलाम्बर आचार्यजी कहाँबाट अन्तरिम सरकारमा 47 सालमा क्याबिनेटमा पर्नुभयो भन्थे। अब मलाई त थाहा भएन है। देख्न त देख्थेँ म रसियन एम्बेसीको उहाँ इन्टरप्रेटर हुनुहुन्थ्यो फ्रिलान्स इन्टरप्रेटर। अनि उहाँको रसियन कोही भिआइपीहरू आयो भने हामी पत्रकारहरू जाँदाखेरि अनि उहाँले इन्टरप्रेट गर्नु त्यति थाहा छ। पछि अन्तरिम सरकारमा हुनुभयो कङ्ग्रेसमा नि प्रवेश गर्नुभयो। अहिले चाहिँ अस्वस्थ हुँदाहुँदै उहाँलाई नै भारतको राजदूत बनाइयो। यो केही भएर होला सरकारले ठान्यो होला अरू के भनौँ म चाहिँ। तर इपिजीले आफ्नो रिपोर्ट प्रस्तुत गर्दा आजसम्म युद्ध गर्न तयार जे गर्न पनि तयार कोरानसित लड्न तयार त्यो रिपोर्ट चाहिँ छुन तयार नहुने मोदी त्यस्तो आफू इपिजीको सदस्य हुँदाहुँदै त्यो रिपोर्ट नलिँदै भारतमा नेपाल स्थित बाह्रखम्बा रोडमा नेपाल एम्बेसीको नाइके भएर राजदूत हुनु त लाजमर्दो कुरा हो। त्यो कमसेकम आफू एथिकली पनि आफू जानु हुँदैन थियो। विरोध गरेर बरु मलाई नोमिनेट गरे हो इपिजीको रिपोर्ट नलिकले म चाहिँ जान्न भन्नु पर्थ्यो होइन। तर यदि त्यस्तो ज्ञान र त्यस्तो व्यवहार हुने भए म जस्तै डस्टर बोक्ने मास्टर हुन्थे। त्यस्तो नगर्ने भाले त राजदूत हुन्छन् मन्त्री हुन्छन्। त यसरी प्रयोग गरे हुन्छ। अनि 46 सालमा पनि के भयो भन्दाखेरि यहाँ आए सबै उनीहरूले नै आँखा झिम्काइदिए। अनि आए चन्द्रशेखरदेखि लिएर उहाँ जर्ज फर्नान्डिसदेखि लिएर अमेरिकाको सोलाजदेखि आए। कुनै अरू दिन मौका पर्यो भने म यसबारे बोलुला। ती जो यहाँ आछन् अधिकांशको राजनीतिक इतिहास त्यसपछि त्यसको 1-1.5 वर्षपछि गयो चन्द्रशेखरको सहित। सबैको गयो म पछि भनौँला त्यसको कुनै अरू समयमा डिटेलमा। अहिले डिटुर गरौँला हामी भनेर सोलाजको पनि गयो अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर पटक भएको मान्छे सबको संजोगवश गयो। यो संजोग भने के रहेछ कुनै दिन हामी छलफल गरौँला हगि। त्यो हाम्रो पेटारो बाँकी नै छ। हजुर। अब यस्तो टाइममा 46 सालमा पनि उनीहरूले आएर लिँदाखेरि पिस जोन गयो पहिला। अब पिस जोन भने अहिलेभन्दा यहाँ विश्वमा राष्ट्रहरू कम थिए। त्यो बेलामा 116 राष्ट्रले पिस जोन सपोर्ट गरे। त्यही भारतले गरेन। भारतले गरेन।
भारतले नगरेपछि अनि रुसले गरेन। उनीहरूको त त्यति बेला एउटा डिफेन्स ट्रिटी नै थियो 1971 देखि पूर्व पाकिस्तान लाई चाहिँ परिणत गरेर बङ्गलादेश स्वतन्त्र बङ्गलादेश बनाउनेमा उनीहरू लागे। अनि फेरि त्यहाँ अट्याक होला, लडाइँ पर्ला इत्यादि पर्यो भनेर अनि रुससित होइन तानाशाही रुसी व्यवस्था हो नि त्यो त, वर्ल्डको फर्स्ट कम्युनिस्ट रेजिम हो नि, तानाशाही हो नि होइन र, गऱ्यो लार्जेस्ट डेमोक्रेसी भनेर के गर्ने, गयो। अनि त्यसको आडमा फुरफुर भएको हो। अनि राजीव गान्धीको ठुलो इगो चाहिँ कसरी इगो भने सब्जेक्टिभ कुराहरू म देखाइन्छु। 1984 अक्टोबर 31 इन्दिरा गान्धीको हत्या हो, उनकै सिख बडीगार्डहरूले उनको हत्या गरे। पछि चुनाव भयो, 3 महिनामै चुनाव गरे उनले चाहिँ राजीव गान्धीले। इन्दिरा गान्धीको छोरो भए बापत मात्र प्रधानमन्त्री भयो। अत्याधिक मत उनको हजुरबाउले ल्याभन्दा बढी सिट ल्याए, सेन्टिमेन्ट हो मत थियो, सिम्पथी वेभ आयो। अनि 3/4 जति सिट ल्यायो 545 सिटमा लोकसभामा, त्यत्रोमा 5 वर्षपछि त्यसको आधा पनि आएन। त्यही रहेछ त, यही हो युगो भने, के पनि गर्न सकेन। पाइलटभन्दा बढी योग्यता पनि थिएन, सचिव योग्यता। पाइलट भने त +2बाट गर्ने त हो नि पाइलट, त्यो बेला तीबाट गरिरह्यो, के पनि थिएन। अकस्मात त्यत्रो ठुलो राष्ट्रको प्रधानमन्त्री म त गजब रुछु भने 5 वर्षमा तोम शरणम उनी पनि आमाकै पत्नी गए। अब अनि आफूले पालेका उनको आमाको पालादेखि तालिम सालिम दिएर हुर्काएका बढाएका एलटिटी उनीहरूकै एक सदस्यले आत्मघाती घटना घट्यो र उनी क्याम्पेनमा गयो भने दक्षिण भारतमा मरे। उनी चाहिँ त्यसको यो नेपालमा आन्दोलन भएको यो आएर सबै जे भयो 1 वर्ष 1.5 वर्षपछि त उनी त बितिहाले नि, त्यस्तो पर्यो। अब 63 के हो, अनि त्यो बेलामा पिस जोन एउटा मेजर पिस जोन, पछि गएर त्यही बेलादेखि कोसिस गर्दै गर्दै महाकाली आयो होइन। सबै थोक आउँछ, यो आउँछ, त्यो बेलाको भाषणहरू यो आउँछ ऊ आउँछ, जे भनेको थिए गए। अहिले दुलो बेरेर लुक्छन्, के पनि बोल्दैनन्। अनि त्यो बेलामा हुँदैन यो किन यसो गरे भनेर वामदेवले भने हो, वामदेव गौतमले। अनि टुँडी खेलमा आएर चाहिँ फेरि अनेक उनीहरूले भाषण गरे। त्यसपछि यिनीहरू चाहिँ यस्ता हुन भ्रष्टाचारीको नाम खोल्ने अब भनेर एक नम्बरको भ्रष्टाचारी वामदेवले नै भने, प्रदीप नेपालजीले नै भन्नुभएको थियो नि। त्यहाँ आउनुभयो, मै पनि हेर्न गएको थिएँ, पत्रकार आफू सक्रिय फुल टाइम पत्रकार, सुन्न गयो कसको नाम आउँछ भने के त 1 नम्बर वामदेव भने हो। अब वामदेव अहिले त पटक आउँदाखेरि त अहिले त उहाँ चाहिँ अपरिहार्य बन्नुभयो राष्ट्रिय सभाको चुनाव हारी गयो नि। अब वामदेवहरूलाई चाहिँ हामीले के भन्नुपर्छ भने नजिरो, वामदेवभन्दा ठुला नेता त माधव कुमार नेपाल हो नि त। उनी पनि झ्यासलडोकोबाट आएन, चुनाव 2 ठाउँ, एक ठाउँबाट हो, यिनी त एक ठाउँबाट हार्यो। एक ठाउँबाट हारेर राष्ट्रिय सभा रहेछ, 2 ठाउँको प्रधानमन्त्री हुनुपर्ने रहेछ, नजिर त्यो भयो। अब उनी त 2 ठाउँबाट हारेमा, किनभने उनी पहिला 47 सालको संविधान फेलका संविधानलाई पनि आफ्नो क्रेडेन्सियल मान्ने। 47 सालको संविधान यदि सफल भन्ने ठाने भए अनि यो अर्को संविधानमा त जानै हुँदैन थियो। उनी त्यो असफल भयो भने असफल संविधान बनाउने, यहाँ चाहिँ संविधान बनाउनुपर्छ भनेर उनी संसदमा गए, संविधान सभामा। पछि त प्रधानमन्त्री पनि बने। उनी बन्नु हुने भनेपछि पहिलेदेखि माधव नेपाल त म वामदेव गौतमभन्दा मेरो छवि राम्रो छ भन्नेको नतिजा त त्यसो भने जेठो मामाको त भाङ्रा धोती, कान्छा मामाको के गति भने यही हो। अनि यहाँ आउने नै हो। त्यसैले वामदेव गौतम आफैले चाहिँ यसो गर्नुमा नौलो कुरो हुँदै होइन, उनको लागि स्वाभाविक हो। उनलाई समर्थन गर्नेहरूलाई चाहिँ हामीले हेर्नु पर्यो। त्यसैले त्यहाँ भाँडबैलो हुने स्वार्थमा मात्र केन्द्रित राजनीति हो, त्यही कारणले परिवर्तन हुने हो। यो दबाएर सधैँ हुँदैन। त्यो परिवर्तनको नेतृत्व चाहिँ अहिले भन्न मिलेन तपाईँको पत्रकारिताको हिसाबले पनि। यसो छ होइन, मेरो सोर्स जाला फेरि नबोल्ला भोलिदेखि उसले नबोल्यो भने तपाईँ म कहाँ आउने हुन्न। यही हो त्यो कारण। तर बाह्य स्रोत यति त भन्छु, मेरो दायित्व पनि छ। बाह्य स्रोतहरू हुन्, राजा ज्ञानेन्द्रले सोनिया गान्धीलाई पनि मनमोहन सिंह प्रधानमन्त्री हुँदैखेरि पनि र मोदी प्रधानमन्त्री भइसकेपछि कम्तीमा 3 पटक भेटेका छन्। केही महिना अघिसम्मको हिसाब गर्दाखेरि कम्तीमा 3 पटक मोदीलाई चाहिँ, सोनियालाई त 4-5 चोटि भेटेका छन्। सोनिया अनि मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि कम्तीमा 1 पटक भेटेका हो। अनि त्यो बेलामा भेट्दाखेरि त्योसँगै हाम्रो उत्तर प्रदेशका योगी आदित्यनाथले पनि पटक छ है। अब उनीहरूलाई चाहिँ मनमोहन सिंहले पनि सोनिया गान्धीले पनि छुट्टै भेटे। उनी प्रधानमन्त्री थिए, सोनिया गान्धीले हामीले त नेपालमा राजतन्त्र हटोस् भनेर लागेकै होइन हामीलाई भने। अब त्यो भन्दाखेरि मेरो चाहिँ विश्लेषण चाहिँ उनीहरूलाई त्यो थाहा भएको भए पनि पश्चाताप भयो।
अपोलोजेटिक भाव हो त्यो चाहिँ देख्यो। नत्र मलाई किन हटाएको भन्नु यहाँ निवेदन लिएर गएको त होइन राजा ज्ञान होइन त्यो फिल भएछ त्यही बेला नै है। अब मनमोहन सिंह गएको नै र अहिले यहाँ मोदी आएकै एक टर्म पुरा गरेर यति भइसक्यो 6-7 वर्ष भयो त्यो 10 वर्ष भइसक्यो ऊ 10 भन्दा बढी भइसक्यो है। अनि त्यो भने उनीहरूले त्यसपछि मोदीलाई त यो जम्मै कुरा थाहा छ। अनि उनीहरूले सोद्धाखेरि तर आउँछ चाहिँ कसरी भने जसरी नेपालमा राज संस्था हट्यो त्यसै गरी नै आउँछ भन्ने यिनको जवाब यो छ। उनले त्यहाँ दिएको जवाब यहाँ नेपालमा दर्शन भेट पाउनेहरू माओवादीका जिल्ला स्तरीय ठुला नेताहरू र नेपाली काङ्ग्रेसका पटक पटक मन्त्री भएका सांसदहरू विगत 2-2.5 वर्ष यता भेटेका र यो लकडाउन सुरु भएकै बेलामा कम्तीमा 2टा नेपाली काङ्ग्रेसका 3टा नेपाली काङ्ग्रेसका सांसद भइसकेका कोही अहिले पनि रहेका कोही पदाधिकारी भएका भेटेका छन् ज्ञानेन्द्रलाई। हो यो भेटेको चाहिँ मेरो जानकारीबाट भने है। फेरि यो चाहिँ भनेपछि आन्दोलनको सङ्केत त्यहाँबाट आउन सक्छ। यो विश्लेषण यो चाहिँ अघिको त जानकारी नै भएर भने हो त किन जान्छन् कोही मान्छे कहाँ किन जान्छन् म कहाँ किन आउँदैन त मेरो केही पनि छैन हैसियत म कहाँ आउँदैन नि ठिक गरे बुद्धिमत्ता हो त्यो चाहिँ यहाँ किन गए त अहिले होइन भन्दाखेरि एउटा यो आयो। त्यसपछि नेपाली काङ्ग्रेसमा नै ठुलो समूह जो चाहिँ सबैभन्दा अगाडि यो धर्मनिरपेक्षता सङ्घीयता र गणतन्त्र भनेर नाम लिँदाखेरि कसको नाम आउँछ भन्नुहोस् तपाईँ तुरुन्त भन्दाखेरि 2-3 जना जसको नाम आउँछ उनीहरू अहिले परिवर्तन भइसके यो पक्का। यो चाहिँ मलाई मात्र होइन यसले त यहाँसम्म थाहा भएछ कसरी थाहा पायो भन्ने उनीहरू 3-6 खान्छन्। यो नेपाली काङ्ग्रेसकै समूहहरूलाई थाहा छ। भने 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको त कुरा गरिरहेछ त्यो प्रबल भएर आइरहेछ राज संस्थालाई पनि काहीँ न काहीँ समेट्ने सम्भावना देख्नुहुन्छ? म भन्न सक्दिनँ त्यो बेलासम्म त जाँदैन होला अहिलेसम्म भन्दाखेरि त जाँदैन परिवर्तनलाई त्यो बेलासम्म चाहिँ कुरेर बस्दैनन्। अलि समयमै भयो न त सबभन्दा दुःख पाउने शेरबहादुर देउवा हुन्छन् भन्ने मलाई लाग्छ काङ्ग्रेसमा। हो तर शेरबहादुर निकटका मानिएका गोपालमान श्रेष्ठले त सङ्घीयता र धर्मनिरपेक्षको त विरोध गर्न थालिसके नेपालमा गल्ती धर्मनिरपेक्षतामा प्रकाश शरण महतले नै उहाँ चित्त दुखाउन थालिसक्नु। एउटा विमलेन्द्र निधि चाहिँ धर्मनिरपेक्षताको पक्षमा देखिन्छन् त्यो पक्षमा। भने काङ्ग्रेसको महाधिवेशन अगाडि नै यो परिवर्तन हुने देख्नुहुन्छ तपाईँ? निकै सम्भावना पक्कै भन्नु कि कोरोनाले रोक्या हो यो? कोरोनै भनेर चाहिँ पर्खिँदैन। अब यसले के मूर्ख कुरा गर्नु लाग्यो भनेर चाहिँ कोही मन नपराउनेहरूले यहाँ ठानिरह पनि हुन सक्छन्। मैले बुझेसम्म वस्तुस्थिति मिल्यो भने हजुर कोरोनाले कुर्दैन। भने केपी ओली यो व्यवस्था आन्दोलनैबाट हुने हो भने प्योर स्ट्रिट आन्दोलनबाट हुने हो भने चाहिँ यो कोरोना पिकमा गएर पछि मात्र हुन्छ। पिकमा भारतमै गएको छैन उहीँबाट जम्मै थोक आयातित गर्ने भारतले रोटी र बेटीको कुरा थियो अहिले रोगीको पनि कुरा आएको छ उहीँबाट लिने भयो हामी त होइन। उहाँ नै पिक पुगेको छैन यहाँबाट आउने यो चाहिँ स्ट्रिट लेभलमा म्यासिभ आउने हो भने। यदि अरू कारणबाट हुने हो भनेदेखि चाहिँ अरू क्राइसिस आउनलाई एउटा कन्स्टिट्युसनल क्राइसिस हुनुपर्छ ठुलो क्राइसिस त्यो आउन सक्छ। अहिलेसम्म सांसद बनाइदिनेमा वामदेवपट्टिलाई वामदेवलाई सपोर्ट गर्नेहरू त्यहाँ रिकन्साइल भएकै छैनन् यो मेरो जानकारीबाटै भने हो छैनन् उनीहरू मिलेकै छैनन् एउटा त्यो छ। अनि दोस्रो चाहिँ यस्तो भयो भने तेस्रो गुठी काण्ड भयो झन्डै रातो मछिन्द्रनाथ काण्ड भोलि कुलमान काण्ड हुने बेर छैन। अनि यो कुलमानलाई पनि यदि पुनर्बहाली गर्ने हो भने त्यो हठी स्वभाव हामीले त्यसलाई ठेगानमा राख्दियौँ देख्यो कति दिन यहाँ चाहिँ चिसो सिँढीमा बस्यो भने जस्तो उहाँ कुलिङ हिज हिल्स भने जस्तै राख्यो। यदि नियुक्ति त्यो त क्षुद्र मन त्यस्ताले 3 करोड नेपाली तपाईँ हाम्रो भाग्य कोर्ने यिनीहरूले दिने हो भने होइन नदिनु हो भने नियुक्ति त्यही बेला दिए पनि कमसेकम एउटा उसलाई दियो अर्को आयो हामी चाहिँ कन्टिन्युटी तुरन्त दिन्छौँ लिडरसिपको भनेर त बनाउनु हुँदैन र गरेनन् नि त्यो। यस्तो क्षुद्र मनस्थितिको नेतृत्व यहाँ नेपालमा हुने। तर अहिले यिनीहरूले जे गरेका छन् आफ्नो टाइममा काङ्ग्रेसले पनि गरेका थियो नबिर्स्यौँ। कसलाई जिएम बनाएको थियो कसलाई कहाँ कहाँ लगाएको थियो हेरे हुन्छ त्यो पुरानो जम्मै बिर्सिने। अनि यो मात्र नठानौँ
तर यिनीहरूले चाहिँ 2/3 भनेर उनीहरूको सल्लाहकारै हुन्छ, केही हैसियतै नभएको। भोलि त यहाँ भ्रष्टाचार नम्बर 1 मुद्दा हुन्छ, यो पक्का। भ्रष्टाचारलाई राम्ररी उनीहरूले कारवाही अनुसन्धान नगर्ने र कारवाही नगर्ने हो भने त्यो टोटल फेल हुन्छ। आजै तपाईँले लेखेरै राखे हुन्छ फेल। त्यसमा को पर्छन् हेरे हुन्छ, देखा। पहिला ठुलो माछाबाट सुरु गर्छन्, 1000 रुपियाँ लग्यो भनेर खरदारले आत्महत्या गर्यो, जो निर्दोष साबित हो। त्यस्तोमा होइन, यो गतिलैमा गरे हुन्छन्। तर त्यस्तो अनुसन्धान टोली चाहिँ निष्पक्ष, स्वतन्त्र र निर्भीक हुनुपर्छ, सक्षम हुनुपर्छ। निर्भीक सक्षम, किन सक्षम छैन भने त काम लागेन नि त। अनि निर्भीक सक्षम छ, निर्भीकता देखाउँ। आजसम्म विगत यता यही लोकतन्त्र भन्याउने व्यवस्था आएको 15 वर्ष यता कुन चाहिँ गतिलो एउटा पनि निस्केन। अब मलाई याद छ लोकमान सिंह कार्की मुख्य सचिव हुँदाखेरि अनि विभिन्न सञ्चार माध्यम, आम सञ्चार माध्यमबाट पनि अन्तबाट मागे होला, ल पैसा दिनु पऱ्यो। त्यहाँ उनीहरू त कर्मचारीहरूको श्रीमती सङ्घ छ नि होइन, श्रीमती सङ्घलाई पोस्न पऱ्यो भनेर पैसा मागे। गोर्खापत्र संस्थानले पनि दियो, रेडियो नेपालले पनि दियो, नेपाल टेलिभिजन दियो, सुगत रत्न उनी पनि दूरसञ्चारमा थिए, उनले पनि 3.5 लाख कि 4 लाख रुपियाँ दिएको छ। म राससको थिएँ, म त पैसा दिनु सक्दिनँ, मेरो बोर्ड मिटिङमा म खाजा राम्ररी खुवाउन सक्दिनँ, सधैँ म त दिन्न भने अब मैले हेऱ्यो भने नेपालीलाई अलिकति साहस हुन्छ, कारवाही हो। अनि आधा पेट खाएर भने अब चाहिँ हुन्छ भन्ने एउटा आशा हुन्छ, भरपर्दो आशा। भ्रष्टाचारमा त पुरै यही सांसदहरूले अहिलेभन्दा 20 वर्ष अगाडि हामीलाई पेन्सन चाहियो भने होइन, त्यो बेलाभन्दा घरमा चिया खाना हामी कतिलाई खुवाउनुपर्छ भन्यो, अनि मलाई त चिया खानै लाग्ला त्यहाँ गाउँदाखेरि। अब त्यत्रो खर्च नपुग्ने रहेछ, पेन्सन चाहियो, करदातालाई झन् कति बाँध्ने भने मान्छे अहिले त यत्र विशाल घरमा ढोके होके सबै छ उनीहरूको। त कहाँबाट आयो उनीहरूको भन्दा कर मैले तिरेको छु। म दिन्छु एक्जाम्पल, म त एसिया पेसिफिकको रिजनल मिडिया एडभाइजर, एसिया पेसिफिकै हेर्ने हो, मेरो फिल्ड भिजिट भने नै एसिया पेसिफिक हो। 7-8 वर्ष खायो मैले, तैपनि स्थिति ठिकै छ। उनीहरूको कहाँबाट यत्रो आउँछ? त्यसै आउँछ, लिन्छन् त्यहाँ कारवाही। कसैलाई एफिलिएसनबाट पैसा खुवाछन्, एफिलिएसन कि कहाँ कसैलाई उहाँ हस्पिटल बनाउनै पैसा खाइसकेका हुन्छन्। त्यसो भने नि जस्तो तपाईँले अघि कुरा एउटा आन्दोलनको आँधीबेरी आउन सक्ने सङ्केत गर्नुभयो, त्यो सङ्केत एउटा आन्दोलन पनि हुनसक्छ र अर्को कुनै कन्स्टिट्युसनल केही भएर पनि हुनसक्छ, क्राइसिस भएर पनि हुनसक्छ भन्नुभयो कि केपी ओली यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री हुन् भनेर हामीले आकलन गर्न सकिन्छ? अनि सम्भावना निकै छ, म त त्यति मात्र भन्छु है। यही किनभने यहाँका राजनीतिक जसले आन्दोलन गर्ने भनेको छ उनीहरू पर्फेक्ट भए त मुलुकै पर्फेक्ट भइसक्थ्यो, त्यो त भयो होइन नि त। अनि नेपाली काङ्ग्रेसका एकदम गण्यमान्य नेतृत्वका सदस्यहरूले नै भुल सबैबाट भएको छ भने, त्यो सबै भने आफूले पनि गरे, दरबारले नि गरे, हामी सबैले गऱ्यौँ भनेर अब मिल्नतिर लाग्यो हो। अब सजिलो गरी मिल्यो भने एक खालको स्मुथ ट्रान्जिसन हुन्छ, सजिलो गरेन भनेदेखि चाहिँ अलि अप्ठ्यारै हुन्छ। यो कुरामा पूर्व राजा ज्ञानेन्द्रको मनोविज्ञान के छ तपाईँले बुझ्नु भएको छ? उनको चाहिँ भनाइ चाहिँ अरूलाई पनि भनिया होलान्, विभिन्न सांसदलाई भेट्दाखेरि पनि। एउटा के छ भने सुरुका दिनमा राजा ज्ञानेन्द्र लाई चाहिँ यदि विदेशै गएर बस्दैदेखि, सेल्फ एक्जाइलमा बस्दैदेखि राज्यले बरु हेरिदिने, ढुकुटीबाट दिने भन्ने थियो उनीहरूलाई। राजा ज्ञानेन्द्र यहाँ बसिन्जेल जहिले पनि सङ्कोच हुने, अनि एउटा शक्ति बन्ला, शक्ति केन्द्र बन्ला भनेर उनीहरूलाई त्यस किसिमको सङ्कोच भए थियो हो। तर राजा ज्ञानेन्द्रले म यहीँ बस्छु भन्ने अभिव्यक्ति दिएपछि यिनीहरू अलिकति शान्त त्यसै भएन। दोस्रो चाहिँ के छ भनेदेखि राष्ट्रियताको मामलामा कम्प्रोमाइज नगर्ने। राणाले त दिएका छन्, यिनीहरूले त कम्प्रोमाइज उहाँ हस्ताक्षर गरेर आएछन्, सबैलाई थाहा भएको कुरो हो। भारतको सेक्युरिटी इन्ट्रेस्टमा आँच आउने केही काम गर्दै भने लेख्नु त पर्दैन नि त, ल भयो किन लेखेँ होइन भने बुद्धिजीवी प्राइम मिनिस्टर उहाँ बाबुराम भट्टराई। एउटा कुरो मान्नुहोस्, बुद्धिजीवी कुरो नै हामीले अरूलाई गाली गरेपछि भन्नुपर्छ। बुद्धिजीवी आफ्नो विषयमा त्यस्तो कहीँ पनि छैनन्। एसएलसी पास गरेपछि 2 वर्ष साइन्स पढ्या, 5 वर्ष बिई, 7 वर्ष साइन्स पढ्या, 2-3 वर्ष एमई, 9-10 वर्ष साइन्स पढेर एकैचोटि पोलिटिकल इकोनोमी हुन्छ कोही को हुन्छ? रोममा इन्टरमिडिएटदेखि इकोनोमिक्स पढ्या, ब्याचलर्समा पढ्या, मास्टर्समा पढ्या, अनि पिएचडी गरे बुझ्छ। जग त त्यति स्ट्रङ हुन्छ। त्यसै अर्थशास्त्री नभन्नु,
अर्थशास्त्री नै हुनुपर्छ कहीँ जानलाई भन्ने होइन। उनीले अर्थ हेर्दाखेरि अरू राम्रो आर्किटेक्ट हुनु त्यसरी भनौँ। तर अनि बुद्धिजीवीको नभन्नु मलाई थाहा छ। उनले 75% जति ल्यायो बोर्ड फर्स्ट हुँदा। उनी मभन्दा 1 वर्ष पछाडिको ब्याच हो। उनी 26 साल, म 25 साल हो है। म पनि एक श्रेणी नै हो। तर मेरो त उनीहरूको जस्तो यताउता होइन। म आर्ट्स पढ्छु भन्ने मेरो जमानामा फर्स्ट डिभिजनवालाले आर्ट्स पढ्छु भन्ने त एकदमै मूर्खाइ हो भन्थे। मेरो त क्लियर थियो, म यो गर्ने अनि पढाउने इङ्ग्लिस विश्वविद्यालयमा, पत्रकारिता भन्ने थिएन सुरुमा। यसरी गएकोमा अब त्यसै बुद्धिजीवी भने हुन्छन्। अब उनीहरूले सही गरेर गएको हुन्छ आफूले जाँदाखेरि। अब उनीहरू पनि त्यसमा सम्मिलित हुन्। त्यसरी जाँदाखेरि राजा ज्ञानेन्द्रले चाहिँ यसमा कम्प्रोमाइज, अब मेरो बाँकी यति हो, म यतिकै बितेँ भने पनि कमसेकम यहीँ पछि म डराएर गइनँ। न त यिनीहरूले घोषपेच गरेर सुन छ उति लैजाउनु, सुन विदेशमा पैसा पनि लैजाउ न, म त दङ पर्छु, स्वागत गर्छु। हामीले किन लाने? हामी भ्रममा पर्ने? पैसा छ भने लैजाऊ, समाऊ। अनि कहिले व्यापारी त सबै तिमीहरूको सबैले उहाँ कोही व्यापार गर्ने, कोही स्वास्नीले व्यापार गर्ने, कोही ससुराले गर्ने, त्यसो पनि तुच्छ विषय नभएपछि व्यापार गर्ने। बेलायतको महारानीले उहाँ अस्ति भर्खर तिर्नु पर्यो यो 2 मिलियन 20 लाख पाउन्ड ट्याक्स तिर्नु पर्यो। व्यापार गरेकै छन् नि, उनीहरूले गर्छन् नि। कि हुन्न भन, नियमै बनाऊ न, नेसनलाइज गर, सोल्टी होटेल नेसनलाइज गर, त्यो चाहिँ केही छैन नि। यो नगर्ने अनि एउटा के भने हुन्छ, यो कहिले आउने यहाँ मुद्दा लड्न हो, मलाई नि मुद्दा के अरे मुद्दा लड्न चुनाव लड्न हो भन्छन्। अब मैले यहाँ चुनाव लड्न मलाई कसैले आह्वान गरेँ म त सक्दिनँ होइन। अनि राजा ज्ञानेन्द्र त कसरी जाने? यस्ता पाङदुरे चुनौती दिएर काम छैन। आम नेपालीले आफ्नो हित कसरी हुन्छ। र एउटा कुरो म यहाँ सुनाउँछु, मिल्छ अहिले। मेरो पहिलो दर्शन बेर राजा ज्ञानेन्द्रसित हुँदाखेरि 1 वर्षको बर्खिसकेपछि पत्रकारमध्ये सबभन्दा पहिलो मै भइछु। मैले चिन्या ओर्या केही होइन। राजा वीरेन्द्रलाई हो बोलाउँदाखेरि अनि मैले सुरुमै सरकार मेरो विश्वासै नेपालको लागि राज संस्थाको लागि नेपाल होइन भन्ने छ भने मैले अनि राजा ज्ञानेन्द्रले मुन्टो यसो हल्लाएर एप्रिसिएटै गरे जस्तो लाग्यो। त्यसपछि 2-4 मिनट अरू कुरा गर्दाखेरि अनि मैले चाहिँ मलाई चाहिँ राजा विष्णु अवतार भन्ने लाग्दैन। अनि मैले मेरा साथीभाइहरू विभिन्न दलका सांसदज्यूहरू मसित यसो छलफल गर्दा यसले केही बुझिया छ कि भन्ने यसो छलफल गर्दाखेरि मैले उहाँहरूलाई भनेको छु, राजा विष्णु अवतार होइनन्। राजाको गुण अवगुण हुन्छ, रिस राग द्वेष सबै थोक हुन्छ। त्यसैले अलि सचेतै भएर कुरा गर्नुपर्छ मैले भने अनि यो भनेपछि मेरो त पटक पटक मिल्यो भने त भेट्ने नि, एउटा न्युजको सोर्ससँग मेरो सम्पर्क भने त राम्रै हुन्छ भनेर अनि मलाई बढी भने कि जस्तो लागेर सरकार मैले चाहिँ मेरो मनैदेखिबाट मलाई कण्ठ छ मात्र भनेको थिएँ, हात रोकेर डोन्ट वरी यु हेभ बिन हाइली रेकमेन्डेड भने। अब कसरी भयो रेकमेन्ड आई जस्ट डोन्ट नो भने। त्यसपछि अनि सम्पर्क कहिले के हुने र मलाई त गौरवमै ठान्छु। मलाई अहिले बोलाएर केपी ओलीले बोलाएर तपाईँ त यस्तो यस्तो भन्नुहुन्छ भनेर सल्लाह लिनु म मजाले जान्छु। राष्ट्रपतिले बोलाए नि जान्छु, पुष्पकमल दाहालले बोलाए नि जान्छु। म त पत्रकार हुँ, यसैलाई प्राज्ञिक लाइनमा लगाएको छु, पक्कै जान्छु नि। सल्लाह मागे भने मेरो मनले जे भन्छ त्यही सल्लाह दिन्छु। खालि अर्का कुरो यहाँको कुरा उहाँ लान्न। म चाहिँ यहाँ पहिला नारदको काम गरिन्न, परराष्ट्रविद भनेर यता कुरो उता कुरो उता लगेर मन्त्री पद दुनियाँ पाउने पत्रकारहरूको त इतिहासै छ नि। म त्यो होइन, त्यो हुँदै होइन। त्यो चाहिँ त्यसमा एकछिन पद पाउँछु होला, 2 दिन म मन्त्री बन्छु होला, त्यसपछि त फेरि ब्याक टु मङ्गलमान त छँदैछ नि। त्यस्तो जान्दै यो उमेरमा गर्नुहुन्न। त्यसैले राष्ट्रियताकोमा कम्प्रोमाइजमा इन्डियाले राजा ज्ञानेन्द्र नगर्ने रहेछन् भन्ने विश्लेषण 4 साल मात्र गरेको हो, 1.5 वर्षको। त्यसको सङ्केत होइन, स्पष्ट होइन, त्यसको सङ्केत चाहिँ नि अब यो व्यवस्थामाथि पर्ने हो होइन। सङ्केत भने कम्प्रोमाइज चाहिँ नगर्ने भयो, त्यसैले त यहाँ ढिला भयो नि। ए भनेपछि राजा ज्ञानेन्द्र केही नदिने, भारतले केही माग्यो भने नदिने। त्यसो भने कसरी सम्भव होला त यो व्यवस्थामाथि? तपाईँले अघि भन्नुभयो यस भारतले चाहिँ जमाना गयो, ठुलो राष्ट्र भनेर गयो, जहिले पनि यहाँका परराष्ट्रविद। अहिले माइक्रो म्यानेजमेन्ट भारतबाट सम्भव छैन नेपालको राजनीतिमा? होइन, सम्भव छैन, उसले बुझ्यो। अब नेपालीहरू पनि चलाक भए, नेपालीहरू नेपालीका लागि मात्र चलाक कि उत्तर हावे बढी भयो? अब त्यही त
जियो पोलिटिक्स भनेको जियोग्राफी त एउटै छ, नेपाल चेन्ज भएको छैन। पृथ्वीनारायण शाह पालादेखि अहिलेसम्म केही चेन्ज भएको छैन। पोलिटिक्स चेन्ज भयो, बाहिर उकाली पहिरो जाला के होला बाटो भत्का जाँदैन। पोलिटिक्स त ठुलो चेन्ज भयो। अनि के भयो भने यही भेगमा आयो। अब न्यू ओल्ड अर्डरको केन्द्रबिन्दु यो भेग भयो। यो भेगमा हुँदाखेरि चाहिँ के भएको छ भने रुस पहिल्यैदेखि नै सेन्ट्रल एसियामा चासो राख्ने, ऊ एम्पायर भएको बेलामा नै, त्यसपछि उहाँ कम्युनिस्ट सोभियत युनियन हुँदाखेरि पनि इन्ट्रेस्ट राख्थ्यो। उसैका थिएन अहिले यहाँ इन्डिपेन्डेन्ट सेन्ट्रल स्टेट्सहरू त उसैको पार्ट थियो। यतातिर इन्ट्रेस्ट, त्यसैले उसले बिआरआईमा पनि चासो गरेर हेरिरहेको हो के हुन्छन् भनेर। रुस र चीन अब मित्र भइसके, कुनै धेरै सो कुरामा रुस अगाडि बढ्ने, मिलिटरीली अगाडि बढ्नु पऱ्यो भने रुसलाई अगाडि सार्ने, इकोनोमिकली अगाडि जानु पऱ्यो भने चीन अगाडि जाने भन्ने अन्डरस्ट्यान्डिङ हो। अनि त्यो परिप्रेक्ष्यमा यहाँ चाहिँ अमेरिकाले के खोजिरहेछ भनेदेखि केही चाहियो भनेर। अनि पश्चिमाले अहिले 1-1.5 वर्ष भयो, मैले थाहा पाएकै 9-10 महिना भयो, म कहाँ चुहिएर आइपुग्दा त 5-7 महिना लाग्यो होला नि। मलाई त्यसै कसले पत्याउने, यहाँ केही पनि छैन नि होइन। यहाँ कहीँ जानु पऱ्यो भने जुत्ता ख्याएर गएको हुन्छु कि कसैको लिफ्ट ल्याएको हुन्छु कि ट्याक्सी, पैसा छ भने ट्याक्सी चढेर जाने हो, छैन नि त किन पत्याउने नै। तर त्यो भएकोले उनीहरूले केही खोजेका छन्, के खोजे ग्यारेन्टी मलाई थाहा छैन। अनि मेरो खालि अनुमान चाहिँ उनीहरूले यहाँको ह्युमन राइट्स, उनीहरूले डिफाइन गरे अनुसारको ह्युमन राइट्स सिचुएसन हुनु पर्यो। भनाएको मतलब निर्विवाद रूपमा आइएनजिओ र एनजिओले काम गर्न पाउनु पर्यो। अनि रिमोट एरिया, उत्तरी एरियामा पानीका प्रोजेक्ट, कृषिका प्रोजेक्ट इत्यादि लाने, कल्चर प्रमोट गर्ने, ल्याङ्ग्वेज प्रमोट गर्ने। अनि सबभन्दा पिछडिएका यस्तो कुरामा नर्दर्न पार्ट यही हो। र यति लिचड हुन्छन् कि 16 साल 17 सालमा अमेरिकनहरूले रेड क्रसको झन्डासहित दुरुपयोग गरे। अब एउटा रेड क्रसमा पनि के इन्टरनेसनल जब उनीहरूकै मान्छे, जसले पैसा दियो उसैको मान्छे जाने त हो नि, आफ्नै मान्छे राखिदिन्छ। मुलुकको लागि लडे भन्छ उसले त, मुलुकको लागि एस्पियानेज गरे भन्छ। त्यो नै प्रयोग गरेर इक्विपमेन्टहरू, आर्म्सहरू चाहिँ खम्पाहरूलाई सप्लाई गरे हो। सिक्किमदेखि भुटानदेखि हेलिकप्टरबाट लगेर गरे हो है। अनि चिनियाले कम्प्लेन गर्थ्यो, यहाँबाट जान्थ्यो। 16 साल 17 सालमा धेरै अघि बढेन, गरे हो। 18 सालमा चाहिँ अनि राजा महेन्द्रलाई उनीहरूले कुरा गरे। राजा महेन्द्रले पनि पहिला आनाकानी भएको थियो पहिलाको अवस्थामा, त्यो बेलामा अनि बाटो बनाउने। अनि त्यो ठुलो वीरेन्द्रको पालामा खम्पाहरूलाई निस्तेज गरे पछि हो 74मा। तर राजा त्यसैले त चिनियाहरूले नेपालीहरू चिनाउँदै थिए भनेर उसले गुण बिच्यो। नेपालको अहिले त केही दिनी छैन भने त्यो बेलामा चीन साह्रै कडा कम्युनिजम त्यहाँ, अब कल्चरल रिभोल्युसन आउने बेला भएको थियो त्यहाँ चाहिँ। जम्मै नै यहाँ दुःख पाए त्यहाँका बुद्धिजीवी सुधिजीवी सबैले है। अनि फ्युडल्स भनेर अरूले डिफाइन गरे अनुसार दुःख पाए। त्यस्तो बेलामा खत्तम हो। मोनार्कीसित कुरै मिल्दैन नि, त्यति नजिकको सानो फुच्चे राष्ट्र मिल्दैन। तर उनले बाटो बनाउने भने कोदारीको हो, त्यत्रो त्यही हो नेपालले गर्ने, त्यत्रो बाटो बनायो नि। अब आज त उहाँ भूकम्प गएपछि यता त्यो बाटो कहिले खोल्ला अनि खोलेपछि ओहो भन्छन् अहिलेका नेकपा। ए बाबा त्यो बाटो त महेन्द्रले सही नगरे आजसम्म बन्दैन थियो, त्यो त महेन्द्रै भएर भने हो है। उनले त्यो गरे भनेपछि नि हो, उनले त्यो गरे। अलिकति केही थियो त्यो छ एउटा। अनि चीनले चाहिँ किन नेपालीहरू चिनाउँदै गयो भने राष्ट्रवादी समूहलाई यहाँबाट चिडायो, एउटा त्यो गरिदियो। त्यसपछि राजा वीरेन्द्रले दक्षिणी एसियाका नेताहरूसित छलफल गर्दा चीनको मुद्दा पनि उठाइदिन्थे, उसका इन्ट्रेस्टहरू। वेस्टले यसरी दुःख दियो, वेस्टले यसरी इन्टरप्रेट गर्छ ट्रेड एग्रिमेन्ट्सहरू है, यसरी गर्छ भन्यो। त्यसरी गर्दाखेरि यो कुरा लगिदिन्थे, उनले भनिदिन्थे। र एउटा चाहिँ उनी त अनुभवी भए, सानो राष्ट्र पो त, पढे लेखेका छन्, राम्रो एजुकेसनल ब्याकग्राउन्ड छ। अनि होस्टको रूपमा उनी गेस्टको रूपमा एकदम सबलाई राम्रो डिल गर्ने भनेर त ख्याति प्राप्तै गरे उनीहरूको कम्युनिटीमा। उनीहरूले विश्वास यति गरे कि चीनमा सबैभन्दा बढी बालवाला राष्ट्राध्यक्ष चीनको भ्रमण गर्ने उनी नै थिए। 9 चोटि युवराज हुँदा 1 चोटि, 9 चोटि राष्ट्राध्यक्ष राजा हुँदाखेरि 9 चोटि गएको हुनु नि। अनि बुवा कन्फरेन्स भनेर अहिले भनिन्छ नि, त्यो बुवा कन्फरेन्सको चिफ गेस्ट पहिलो इनअग्रल सेसनमा उनी नै थिए। भनेपछि चीनको मोनार्कीसँग अलिकति
घनिष्ठता हो नेपाल, घनिष्ठ उसले के ठाने यो स्थिर संस्था छ, यो विश्वासयोग्य छ। विश्वासयोग्य किन आफ्नै लागि राजाहरू पनि यो संस्था दरिलो हो नि आफ्नो कन्टिन्युटी हुन्छ, आफ्नो पनि हो सुरक्षाको खतरा पनि भयो आफूलाई। अनि मुलुकमा पनि राष्ट्रियता त यसले जोगाएको छ नि त यसले। भनेपछि अहिले चीनलाई त्यो अभाव खट्क्या हो नेपालमा, त्यस्तो शक्ति छ हो। यही एउटा सङ्केत हुनसक्छ नेपालमा व्यवस्था परिवर्तन र राज संस्थाको पुनर्स्थापना। होइन, विभिन्न मध्ये बाह्य शक्तिहरूमध्ये 3टा छन् अहिले विशेष लागेका। एउटा चीन हो, अनि चीनको चाहिँ के भने यो स्थिर संस्था। अनि एउटा कुरो यी नेपालमा नै पनि प्रजातन्त्रवादीले कहीँ एउटा कार्यक्रम गर्नु पर्यो, कुनै बुद्धिजीवी पार्टीलाई बोलाउनु पर्यो, यो त प्रगतिशील भनेर बोलाउँदैन उसलाई। बोलाइहाले पनि मञ्चमा बोलाउँदैन। प्रगतिशीलले पनि बोलाइहाले पनि प्रजातन्त्रवादीले मञ्चमा बोलाउँदैन, यहाँ मात्र बोलाउँछन्। कुनै कुनै इकोनोमिक्सबारे केहीमा इकोनोमिक इस्यु केहीमा बोल्नु पऱ्यो भने दुईवटा आफ्नो पक्षका एउटा चाहिँ प्रजातन्त्रवादी भन्नेलाई त्यहाँ माथि मञ्चमा लगिदिन्छन् छलफल, नत्र लाँदैनन्, मेजोरिटी उता लान्छन्। त्यस्तो मुलुकमा 64, 65, 66, 67, 68 साल 69 साल नभइकन त्यसभन्दा पछि 3 पटक चीनले किन आमन्त्रण गर्यो राजा ज्ञानेन्द्रलाई र युवरागी हिमानीलाई त 4 चोटि, र हिमानी ट्रस्टलाई उनीहरूले सहयोग गरेका छन्। त्यहाँ सहयोग गर्दाखेरि फेरि छानेर लिने गरेका सबैको ल्याएको छैन, अरूले दिनु खोजेका छन् पश्चिमाहरूले। बाइ द वे पछिल्लो वर्षमा यो 2-3 वर्ष यता पश्चिमाहरूले र युरोपियन युनियनका केहीले दिन खोजेका छन्। उनीहरूले चाहिँ यो धेरै ठुलो प्रोजेक्ट भयो, अब हामीले अध्ययन गर्नुपर्छ, अहिले नलिने भन्ने डिप्लोमेटिक भाषा लिएनन् उनीहरूले चाहिँ। जापानको त त्यहाँका राजपरिवारले, जापान धेरै निकट अमेरिकासित सबभन्दा निकट र लोयल जापान, आफ्नो निजी खर्चबाट निजी कोषबाट हिमानी ट्रस्टलाई, त्यहाँको करदाताको होइन निजी कोषबाट दिइरहेछन्। थाइल्यान्डको पनि त्यस्तै छ विशेष आधार। यो किन भएको भनेदेखि नेपालमा चाहिँ यो स्थिर संस्था हो, यो अन्याय पर्यो भनेर अहिलेको राजाको पिताजी जुन भोलिन्टरली राजीनामा दिए नि उनले, किन उमेर भयो भनेर, आकिहिटो र मिसिको उनीहरू दुइटै चाहिँ म यहाँ रिपोर्ट गरिरहेको बेलामा राज्याभिषेकको टाइममा यहाँ आएको थिएँ, एयरपोर्टमा लिन गएको बेला मै कभर गर्न गएको थिएँ। उनीहरू युवरागी थिए, आएको थिए, उनीहरूको विशेष सम्मान छ यहाँ चाहिँ। अनि राजा वीरेन्द्र चाहिँ टोकियो युनिभर्सिटीमा पनि पढे, हार्वर्ड र इटन पढेपछि राजा महेन्द्रले एसियन त्यो एकाडेमिक कोर्समा पनि उनी ओरिएन्टेड हुनु पर्यो भनेर अनि हार्वर्ड र इटन पछि टोकियो युनिभर्सिटी गएर अनि उनी आएका हुन्। त्यो बेलामा उनीहरूको सम्पर्क राम्रो भएको र कन्टिन्युटी पाएको। यो परिप्रेक्ष्यमा चीनले मोदीलाई सुरुका 3-4वटा मिटिङमा भनेकै छ, मोदीलाई नेपालमा संघीयता भनेर धेरै नउफार आइसक्यो भने धेरै अधिकार दियो भने तिनीहरू साँच्चीकै अटोनोमस भएर तिमीलाई नै भोलि यो चाहिँ त्यहाँबाट हेरेर तिमीलाई असर पर्छ। एउटा अध्ययन अनुसार 40-41वटा राष्ट्रमा विभाजित हुन्छौ तिमीहरू भन्ने छ भन्यो। त्यो अध्ययन चाहिँ अरूले गरे भन्ने पार्यो, उसैले गरे अध्ययन उसले। अनि अब त्यो अध्ययनमा मोदी पनि झस्के त्यसबाट चाहिँ। अनि अब मोदीलाई त जहिले पनि चाहिँ के लेख्या हुन्छन् विदेशीहरूले चाहिँ के लेख्या हुन्छ भने यो रोइटर्स, एपी, एएफपीले आफ्नो रिपोर्टरले के ल्यायो भने सकभर अरूले प्रयोग नगरेका खालको एङ्गलबाट लेखौँ, भाषा पनि त्यस्तै लेखौँ भन्ने त्यस्तो रिराइट गरिरहेका हुन्छन्। टाइम म्यागजिन अमेरिकाको इङ्ग्लिस स्पिकिङ वर्ल्डको नै भनौँ सबैभन्दा बढी बिक्री हुने दशकौँ जाने टाइम म्यागजिन हो। त्यहाँको ब्युरो चिफ बेजिङमा हुँदाखेरि केही वर्ष अगाडि त्यहाँ लेखेको थियो टाँसेर, इफ एनिथिङ रिटन हियर appears as it is in Time magazine, consider it as only a coincidence. यहाँबाट प्रेषित कुनै समाचार हुबहु टाइम म्यागजिनमा प्रकाशित भएमा त्यसलाई संयोग मात्र मान्नुहोस् भने वाक्क हुँदो रहेछ। यहाँ जे लेख्यो जम्मै रिराइट गर्ने। त्यस्तो रिराइट गर्ने संस्थाहरूले बिजेपीलाई डिस्क्राइब गर्दाखेरि हिन्दू नेसनलिस्ट पार्टी भन्ने गरेको छ। भन्न खोजेको फन्डामेन्टलिस्ट भने हो। अरू कसैलाई फन्डामेन्टलिस्ट भन्दैनन् उनीहरू, क्रिस्चियन वर्ल्डका कसैलाई पनि फन्डामेन्टलिस्ट भन्दैनन्, खालि अरू धर्मकालाई मात्र, चाहे इस्लामिक हुन् चाहे उनीहरूलाई त्यस्तो भनेको छ। त्यसैले उनीहरू योमा तिमीलाई कहिल्यै उनीहरूले भित्रैबाट हेर्छन् हेर्दैन, तिमी त इलेक्टेड भएर आयो त्यो म्यान्डेटको कारणले गरे हो, अरू गर्दैन भनेपछि उनी कन्भिन्स भएको थिए अरे। तर पछिल्लो समयमा उनी कमजोर हुँदै गए, त्यहाँभित्र नै अब चाहिँ पहिला जस्तो साख उनीहरूको रहेको छैन भन्ने अन्दाज गरेका छन् रे विभिन्न बुद्धिजीवीहरूले। अहिले त युट्युबमा कङ्ग्रेस आइले पनि खर्च गरेर मोदी यस्तो उस्तो, अब मोदीलाई त ढुङ्गा हान्छन् इत्यादि भनेर दिन थालेको छ, उनीहरूले खर्च गरे हो। उनी
उतातिर उसको लेजिटिमेसी लिने, उसबाट नजिक हुने भन्ठाने जुन गलत हो। अनि नेपाल चाहिँ पश्चिमातिर लाग्यो भने एउटा नजिर बस्छ। छिमेकीलाई प्राथमिकता नदिएर परको मुलुकसित सम्पर्क बढाउनु भने यो चाहिँ डिप्लोमेसीमा ठुलो परिवर्तन हो, तर सकारात्मक हुँदैन नेपाल जस्तोलाई चाहिँ यता जाने। अनि त्यसैले केपी ओलीहरू पनि उतातिर एमसिसी पास गराउनतिर लाग्ने, कङ्ग्रेसका पनि उता लाग्ने भयो भने हामीले दुःख पाउँछौँ। सही गरिसकेपछि हामी त आयो भन्न आउँछ अमेरिका त है, तर अनि उसले यहाँ खेल्छ। अनि त्यहाँ अनेक अनि यहाँ चाहिँ आन्दोलन भयो भने नेपालमा कुनै पनि आन्दोलनमा सधैँ पिसफुल भन्ने गरेको छ बिबिसीदेखि लिएर यिनीहरू सबैले शान्तिपूर्ण आन्दोलन। तर बेलारुसमा चाहिँ जुन चाहिँ यहाँको भन्दा कम भायोलेन्स हुँदाखेरि त्यहाँ चाहिँ यस्तो गर्यो भनिरहेको हुन्छ आफूले। अब रसिया यिनीहरू पनि लागेका छन्। रसिया यिनीहरूले चासो नेपालमा धेरै देखाएर उनीहरूको योजनाअनुसार 46 सालसम्म यो दक्षिण एसियामै हेर्ने गरी नेपाल स्थित रसियन एम्बेसीलाई बनाउने भन्ने थियो। त्यसैले ठुलो विशाल छ त्यो एम्बेसी। अब फेरि सक्रिय हुने लक्षण देखिया छ। सेन्ट्रल एसियामा नि उसको चासो बढ्यो, चाइनाको बिआरआईमा उसको चासो बढ्यो। सेन्ट्रल एसियामा उसले त त्यो आफ्नो इकोनोमिक हिसाबले सेक्युरिटी त चाहिन्छ, इकोनोमिक हो मुख्य, त्यो हिसाबले आफू पनि समावेश हुनलाई नेपालसम्ममा। अनि अब त साउथ एसिया भने चीन सहित हो बाइ द वे, जसलाई चाहिँ मैले नामाकरण गर्न थालेको छु साइनो सार्क रिजन भन्ने गरेको छु मैले चाहिँ। के हो त्यो भने? सार्क भइहाल्यो, साइनो त चीन। त्यो किन भन्नु पर्यो भने चीनको बिआरआई एउटा महत्त्वपूर्ण पार्ट त यतैबाट जाँदैछ, यतैबाट जान्छ, पाकिस्तान जान्छ, अगाडि बढ्छ। दोस्रो चीनले त्यही हो चिनिँदै गएको नेपाल। चीन अब्जर्भर स्टेटस त उहाँ सन् 2000देखि चासो गरे। अनि 2005मा राजा ज्ञानेन्द्रको एकल प्रभाव र दबावका कारणले मात्र उसले अब्जर्भर स्टेटस पाएको। त्यो कारण पनि ज्ञानेन्द्रको खुसी हल्यो, राजतन्त्र त्यो त पक्कै, त्यो त तपाईँले योभन्दा अगाडि भन्नुभएको छ। अब त्यस्तो गरेकोमा तर उसले चाहिँ एउटा कुरो के भने यहाँ नहोस् भनेर धरातलबाट बाहिर जाने त कुरै हुँदैन। 17 सालपछि 18 सालमा चीनको परराष्ट्र मन्त्रीले नै र आर्मीको मान्छेले पनि, आर्मीको कुन पर्सनेलले हो है, दुईटाले भनेका छन् नेपालमा कहीँबाट नेपालको सेक्युरिटीमा आँच आउन लाग्यो भने चीन चुप लाएर बस्दैन भनेपछि थचक्क बसे। 18 सालदेखि नेहरू सबै चुप लाएर बसे भएको यो थियो। त 63 को टाइममा पनि त बोल्याबे हुन्थ्यो भन्ने यहाँ राष्ट्रवादी खेमा एउटा छन्, केही बोल्यो उसले चुप्प लाएर बस्यो। त हरेकचोटि यसो भएपछि ऊ मात्र बाटो भनेपछि त अप्सन छ। अनि मुलुकले पश्चिमातिरले अहिले राजा ज्ञानेन्द्रलाई सहित फ्याँकेका छन्। मलाई त्यही लागिरहेछ ह्युमन राइट्सको कुरा गर्ने, यहाँ निर्वाध रूपले उनीहरूलाई बस्न दिने, अनि यस्तै एमसिसी टाइपका अर्कै नाम राखेर यस्ता ल्याउने होला, अनि राज संस्था रहने है एउटा, अनि आइडेन्टिटी पोलिटिक्समा ध्यान दिने, जातीय राजनीतिलाई दिने, सुरक्षित हुने बाँकी यसलाई दिने भन्ने। त्यसपछि इन्डियाको त पहिला चीनको कोहीले बाटो बनाउन लाग्यो यसो दक्षिणतिर भनेपछि नि ओहो खत्तम भयो, 1952 विपरीत भन्न थाल्थ्यो। अब अहिले चीन त चीनको सबभन्दा बढी लगानी विदेशीहरूको नेपालमा लगानीमध्ये चीनकै छ अब त है, सबभन्दा बढी चीनको छ, त्यसै भारतको छ। चीनको त यहाँ ठमेलमा झमेलमा हेरे हुन्छ, उनीहरूकै मान्छे व्यापारी भनेर कति व्यापारी आवरणमा आछन्, कति व्यापारी नै छन्। यहाँ नेताहरूलाई भेट्ने, निर्मल निवासमा जाने, व्यापारी आवरणमा आएर डेलिगेसनहरूले भेट्दै गइरहेछन्। यही लकडाउनको टाइममा पनि एउटा मुलुक आएछ, यहाँ गएर गएको छ निर्मल निवासै। यस्तो छ। अब यस्तो स्थितिमा बाह्य प्रभाव हुन्छ यसमा डाउटै छैन। त्यसपछि राजतन्त्र पुनर्स्थापना हुने सम्भावना, परिवर्तन ठुलो हो भने 99% हुन्छ। ल ठिक छ, यो राज संस्थाको हामीले अलिकति प्रेडिक्सन गऱ्यौँ। अब अन्तिममा छु म, अन्तिममा के अलिकति विषय जोड्छु अनि हामी कार्यक्रम टुङ्गाउँला र अर्को बहसमा म सरसँग अरू नै विषयमा गर्नेछु। अब जस्तो यति बेला यी हामीले राजनीतिका हुनसक्ने परिवर्तनका केही कुराहरू प्रिडिक्सन गऱ्यौँ, एमसिसीको बारेमा केही गोत्ल्यौँ। अब अहिलेको विषय हेर्दाखेरि के छ भने कुलमान घिसिङ, अघि थोरै तपाईँले छुनु भएको पनि थियो, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणबाट विदायी भए। त्यही बेला नवीन घिमिरे पनि अख्तियार दुरुपयोग अनुसन्धानबाट विदायी भए। त्यही बेला युवराज खतिवडा पनि अर्थमन्त्रीबाट विवादित भए, एउटै समय पर्यो। यसरी हेर्दाखेरि कुलमानको बहिर्गमनलाई आम नेपालीले स्वीकार्न सकेको अवस्था छैन। त्यो सामाजिक सञ्जालमा पनि देखिन्छ। आज त बाहिर जुलुसै निस्किसक्यो।
तर युवराज खतिवडाको बहिर्गमन र नवीन घिमिरेको बहिर्गमनमा जनताहरू खुसी छन्। फेरि एउटाको बहिर्गमनमा दुखी र दुईटाको बहिर्गमनमा दुखी, एउटाकोमा एकदमै दुखी, दुईटाकोमा खुसी। यसले के सङ्केत गर्छ? नेपालीहरूले विवेक प्रयोग गर्न थाले र यस्तै गतिमा विवेक प्रयोग गर्न थाल्यो भने चुनावको परिणाम पनि फरक हुन्छ। तर यो आम लेभलमा जानुपर्छ है। फेरि चाहिँ एउटा सिलेक्ट स्वतन्त्र बुद्धिजीवीमा मात्र सीमित रहेर हुँदैन। यो इलेक्ट्रोल पोलिटिक्समा चाहिँ आम लेभलमै जानुपर्छ र अवगत गराउनुपर्छ। भन्यो भने अहिले मूलधारका दलहरूलाई अप्ठ्यारो पर्छ। तर एउटा कुलमानले एउटा क्षेत्र मात्रै सुधारेर समग्र नेपालको हरेक क्षेत्र बिग्रेको छ। आज त मलाई भन्दा पनि तपाईँलाई थाहा छ, तपाईँ त झन् पहिलेदेखि पत्रकारिता गर्दै आउनुभएको, सबै कुरा हेर्दै आउनुभएको। कुनै पनि क्षेत्र चाहिँ सन्तोषजनक छैन जहाँ विद्युत प्राधिकरण सन्तोषजनक भएको थियो। टाट पल्टेकोलाई नाफामा ल्याएर सारा नेपाललाई उज्यालो बनाएको कुलमानलाई आज बिदाई गर्दा जनताले त्यो खुसी मानेका छैनन्। तिनै कुलमानलाई ल्याइरहनु पर्ने हो कि अरू ठाउँमा अरू कुलमान जन्माउनु पर्ने हो? खास समस्या कहाँनिर भएको? अब यसमा चाहिँ मलाई व्यक्तिगत रूपमा मात्रै लाग्ने, सबै कुरा आफूलाई थाहा छैन। नेपालमा केही कामै नभएको, जहाँ चाहिँ भ्रष्टाचार हुने, जहाँ चाहिँ अक्षम मान्छे मात्र जाने, अनि कोही सक्षम मान्छे गए पनि आफ्नो क्षमता प्रदर्शन नगर्ने, खानेतिर लाउने र खुवाउनेतिर लाग्ने भए। कुलमानले चाहिँ एउटा यो यस्तो ठाउँमा कमलको फुल जस्तो उनी चाहिँ फक्रेर उनले देखाए कामै। र त्यो बेलामा फेरि नाफाले मात्र पनि फेरि आम नेपाली अहिपछि फेरि आफ्नै किसिमका छन् अद्वेषरो। तर एउटा नाफा देखाइदिए, यो चाहिँ पछि त्यसलाई रिइन्फोर्स गर्नलाई मद्दत भयो। नाफा त ठुलो कुरो हो नि, त्यो त्यस्तो नोक्सानमा गएको। तर के भयो नि, रात दिन बत्ती बल्यो 2 बजी आउने भयो भनेर चार्ज गर्न पऱ्यो भनेर घर घरमा लाग्थे। आज फलानु पसलमा चाहिँ त्यहाँ चाहिँ बत्ती खोलिया छ भनेर घर घरमा मोबाइल चार्ज गर्न जाने, पैसा तिरेर मोबाइल चार्ज गर्नुपर्ने अवस्था। यस्तो वर्षौँसम्म यस्ता भ्रष्टहरू त्यहाँ संलग्न रहेछन् भने त प्रमाणित भयो। नेताहरू चाहिँ के गर्ने, सबभन्दा बढी गाडी लानु पऱ्यो भने कहाँको भने त्यहीँको गाडी लाने, त्यसपछि दूरसञ्चारको लाने हो है। अब त्यहाँ त्यस्तो ठाउँमा उनी आएर लोड सेडिङ रहेन, लोड सेडिङ हटाइदिए, नाफामा लगे। यत्रो गरेपछि उनलाई चाहिँ मान्छेले त धेरै रुचायो, किन प्रत्यक्ष अनुभवै पाए। नाफा कमायो भन्दाखेरि ठुलो हो राष्ट्रको लागि त है। तर मान्छेले त आफ्नै स्वार्थ हुँदो रहेछ, आफूलाई प्रत्यक्ष रूपमा असर पर्यो। राति बत्ती बल्न पनि होमवर्क गर्न सकेन कसैले कार्यालयको काम गर्न सकेन, कसैको पसल बन्द गर्नु, कसैको खर्च बढ्यो, मोमबत्ती बालेर हिँड्नु पऱ्यो, दुनियाँ दुःख पाएको बेलामा त्यत्रो रात दिएको बैगुनी नेता हाम्रा यस्ता छन्। अनि कुलमानलाई त जसै पनि राख्नुपर्छ है, यो त अन्याय हुन्छ भनेर शेरबहादुरले बोले, छोडौँ न। शेरबहादुरले भने त मैले नेपाली काङ्ग्रेसका अरू नेताले नि त बोले हुन्छ नि, महन्त ठाकुरले बोले नि हुन्छ, राजेन्द्र महतोले नि बोले हुन्छ, ती त चुइक्क बोलेनन्। तर प्रधानमन्त्रीले किन चाहिँ तिनलाई पुनर्नियुक्ति दिनेमा आनाकानी गरिरहेछन्? यो पक्का पनि त्यो भ्रष्टाचारको जालोवालाहरू अब गएर खान पाउनुपर्छ, यसरी यति खान पाइन्छ भन्नेहरूले प्रभाव पारे हुनुपर्छ। न त एउटा काबिल मान्छेलाई कस्तालाई दिएछन्, भिसी बनाएका रजिस्ट्रार बनाएका अनुहार सबै हेरेका छौँ नि हामीले पनि, किन तिनीहरूलाई दिए त होइन? कोही कसैका सम्धि तपाईँको वाणिज्य बैङ्कको अध्यक्ष भएको छन् हो होइन, छवटा सबै। मेरो भावी के भन्थ्यो, तपाईँहरूले नै सायद इन्टरभ्यू नै लिन आउँदैन थियो, किन पानी ट्याङ्कीमा पैसा लुकाउने यही प्राध्यापक होइन भनेर तपाईँ इन्टरभ्यू नै लिन आउनुहुन्थ्यो मका। पानी ट्याङ्कीमा पैसा लुकाउने, अहिले त पानी ट्याङ्कीमा पैसा लुकाउने त अहिले त पानी ट्याङ्कीमै अडाउँदैन, अहिले त त्यत्रो कमायो होला है। अब त्यत्र चाहिँ उहाँ उपप्रधानमन्त्री बसिरहेको बेला सम्झिलाई दिँदैनन्, दिन्छन्, त्यो गर्नु नहुने हो। एउटा राष्ट्रपतिले नि त उहाँ त्रिभुवन विश्वविद्यालयको भिसी कसरी बनायो हो त? तर अझै मलाई रोचक लागेको कुरो कि जस्तो वामदेव गौतमलाई राष्ट्रिय सभामा सिफारिस गरियो, मन्त्री परिषद बैठकले गर्यो, त्यो हुन त त्यो कार्यान्वयन अझै भएको छैन। एउटा हारेको हरुवालाई गरियो भनेर आज चौतर्फी विरोध छ केपी ओलीको। तर एउटा कुलमानलाई मन्त्री परिषदबाट सिफारिस गर्दा वाह पाउनु पर्ने केपी ओली किन गाली पाउनलाई, ताली पाउने ठाउँमा गाली पाउनलाई वामदेव बोके, कुलमान बोक्न किन सकेन? होइन, त्यही त बिचौलियाहरूको जालो यति गहिरो र व्यापक रहेछ कि। तर आशा लाग्ने मान्छे होइन नि केपी ओली त, सबैले आशा गरेका मान्छे हो नि बिचौलिया। होइन, त्यही त भ्रम पऱ्यो त नेपाली, हामीले दुःख, हामीलाई गल्ती नै, हामीलाई नै यी भ्रष्टहरूलाई नै पछि चुनाव जिताउँछौँ हामी, अहिलेकै व्यवस्था भइरह्यो भने यस्तालाई जिताउँछौँ, अनि के गर्ने त? त्यति मात्र हो र फेरि बुद्धिजीवीहरू भने पनि यति ठगीमा लागिसके कि एउटा मानु विश्वविद्यालयमा नसक्नेलाई निर्धोलाई मात्र हेर्छन्। तीर्थ खनिया उनले
अरूको आफ्नै गुरुको जस्तो लागेको छ। लेख आफ्नो भनेर दाबी गरेर चोरी गरेर छापियो, ढिसी राखेको राखे गरे। नैतिकता यतिसम्म रहेनछ कि त्यहाँ राजीनामा दिएर हट्दा पनि हटेनन्। प्रजातान्त्रिक समूहका कसैले पनि औँला ठडाउने हिम्मतै गरेनन्, बरु खान पाइन्छ कि राल्चाउनु पाइन्छ कि भनेर। अनि भिसी भइसकेपछि पहिलाको पेन्सनसहित घिमिरेलाई बाटो देखाइदिया होला, नवीन घिमिरेलाई। अनि पैसा लिएर गयो भने त्यहाँको 4 वर्षको पुरा पारिश्रमिक फुल पेन्सन बढाउने पनि ले। अनि नवीन घिमिरेले उहाँ भिसी साहेबले प्राध्यापकज्यूले पनि आफूलाई अनुकूल परिवेश त भनेर लिएर गयो होला। नत्र पनि यिनीहरू सब कृपाबाट बनेका हुन आएका मान्छेहरू, त्यो कुनै पनि आएका सिर्फ कृपा योग्यताबाट हुँदै होइन। र 3वटा मात्र क्राइटेरिया छ नेपालमा। एउटा दलकै हुनुपर्छ, दोस्रो दलका नेताको यही दलमा छैन भने सिफारिस चाहिन्छ मैले देखेँ, कि पैसाको थैली चाहिन्छ। यो 3टा नभइकन हुँदैन। अर्को पनि थप्नुहुन्छ, बेबिचार पनि थप्नुहुन्छ। बेबिचार त हो नै। अनि कुलमान के अरे हाम्रो कार्कीजी, लोकमान सिंह कार्कीजी, उहाँलाई मुख्य सचिव हुँदाखेरि कोठैमै जान नदिए होइन यही कर्मचारीहरूले, दिएनन्। यदि त्यो गलत थियो भने त्यो बेलामा नै यो यसो गर्नुहुन्न भन्नु पर्दैन थियो। यो लाची नालायक सरकारले त्यसो गर्दै गरेर उनलाई हटाइदिए त्यहाँबाट चाहिँ मुख्य सचिव पदबाट। कृपाबाट आएका यिनी केबाट रे टिका लाएर हुकुम प्रमाङ्गी। यो त यी नालायकले भन्ने हो, किनभने हुकुम प्रमाङ्गी पनि सबैको नाम लिनुपर्छ। देवेन्द्र राज पाण्डे उहाँ विद्वान हो, हुकुम प्रमाङ्गीबाट उपसचिव आयो होइन। शिव शङ्कर उनी अब ग्रेजुएटै नभए मान्छे हुकुम प्रमाङ्गीबाट अफिसर भयो। तारादेवी हुकुम प्रमाङ्गीबाट, नातिकाजी हुकुम प्रमाङ्गीबाट, नारायण गोपाल पढे लेखेका, समय नै त्यस्तै थियो त त्यति। नारायण गोपाल एकदम स्वर सम्राट भनेर यहाँ जनताले तर जिएम भइसकेपछि 46 सालको यहाँ आन्दोलन हुँदैछ, उनलाई हुकुम प्रमाङ्गीबाट सञ्चार मन्त्रालयमा हाजिर मात्र गर्ने, विशिष्ट श्रेणीको तलब खाने, अनि घरमा गएर रिवाज गरेर बस्ने भनेर दिइरह्यो भने हुकुम प्रमाङ्गी सबै हो। हुकुम प्रमाङ्गीमा नपर्ने तपाईँ म उहाँहरू हामी यस्तो हो। त्यसैले यसमा यस्तैलाई बिचौलियाहरूको प्रभाव धेरै पर्यो। त्यसैले अनि एउटा चाहिँ कस्तो रहेछ भने लाछीहरू भन्छु म चाहिँ यो इगो बड मेगा इगो हो नि, के भने यो त ठुलो मेरो नाम लिँदैन कुलमानको भन्ने हो। हामीलाई त छैन, मलाई चाहिँ कुलमानलाई कहिले देखेकै छैन। मैले चिन्ने भनेको फोटो र भिजुअलबाट मात्र हो, देखेकै छैन, बोलेकै छैन। तपाईँलाई श्रद्धाले नाम आयो हो, राम्रो काम गरी श्रद्धा गर्न पछि हट्नै पर्दैन। त्यही हो विद्वता भनेको, त्यही हो संस्कार भनेको। तर नि जस्तो केपी ओलीले नीलकण्ठ भएर 20 पिया हो कि के हो त्यो मलाई अचम्म लाग्यो। होइन किनभने नि जस्तो वामदेव जस्तो पात्रलाई अनुमोदन गर्नुपर्ने होइन, यो त हारेको पात्रलाई कुलमान जस्तो पात्र नगर्ने। वामदेवलाई त उनले रुचाएकै होइनन्। यिनले प्राइभेटली मेरो जानकारी अनुसार प्राइभेटली म छविलाललाई त्यसै छोड्छु भनेको छ प्रचण्डलाई। सुने हुन्छ यहाँबाट, मैले भने बादललाई चाहिँ थाहा छ कि छैन मलाई बुझिया छैन, म छविलाललाई त्यसै छोड्छु भने हो। अनि वामदेवलाई उनले छोड्दैन थिए, माइनोरिटीमा पर्छु यसले त्यहाँ आपत्ति पर्ने हो भनेर दिया हो। यो बाहेक अरू केही पनि होइन नि। अनि वामदेव आफैलाई नै वामदेव आफैलाई के छ भनेदेखि यो सुनिरहे हुन्छ। अस्ति पनि एउटालाई भनेको थिएँ, उनी आफैलाई चाहिँ मन्त्री भई भने कति टिक्ने हो भन्ने उनलाई दुविधा छ। भनेपछि उनलाई पनि यो व्यवस्थामा के हो भन्ने चिसो पसेको मैले अन्दाज गरेँ त्यसपछि। तर कति हो भन्ने चाहिँ हो नै। उनका निकटका मान्छेहरूलाई भनेका छन्, नेकपा भित्रकै सदस्यहरूलाई उनको माने उनले यो भनेको छ लिने नै हो है। त उनलाई नै त्यो चाहिँ रहेछ। अब अहिले त संवैधानिक किसिमले हुन्छ हुँदैन भनेर हाम्रो भीमार्जुन आचार्यजी जस्तो संविधानविद त उहाँ हो नै नि त होइन, उहाँहरूले नै प्रश्न खडा गर्नु भएको छ। त्यो बाँकी के होला, अब यहाँ त जे पनि हुनसक्छ। सर्वोच्च नै यत्रो, अब सर्वोच्च त सर्वोच्च डिसिजन दिन सक्ने क्षमता भएका एक छन्। अब यो हुन्छ यो हुन्छ, भोलि यो हुनुपर्छ, पर्सि यो हुनुपर्छ, अहिले यसलाई प्रवेश गराउनुपर्छ भन्ने अनेक खेल त उहिलेदेखि भइरहेको अहिलेसम्म हुँदैछ। तर नि आबादिक निर्वाचनको महत्त्व त यिनीहरूले आफै ध्वस्त बनाए। हारेको मान्छेले त्यहाँ पुर्याउनु पर्ने, यो ठिक छ। अब म अन्तिममा तपाईँसँग सोध्छु, यदि कुलमानलाई पुनर्नियुक्ति गरेनन् भने, आज त जुलुस सुरु भइसक्यो, तपाईँको बौद्धमा भएको छ, माइती घरमा भएको छ, यदि गरेनन् भने यो सरकारको प्रत्युत्पादक हुने र यहीबाट तपाईँले भने जस्तो आन्दोलन उठ्ने सम्भावना कति छ? होइन, सम्भव छ। कति त्यसलाई निरन्तरता दिन सक्छन्
अर्गनाइज किसिमले आउन सक्छन् कि सक्दैनन्, अलिक व्यापक रूपमा विभिन्न जिल्ला आउनु पर्यो। अहिले लकडाउनको समय छ, एक आपसमा सायद उनीहरूको नेटवर्किङ चिना परिचय छैन होला, तर उनीहरूले अलिकति मोमेन्टम ल्यायो भने अरू दलका साना दलका आउँछन्, साना दलका सशस्त्र मसल पावर लिएर आउँछन्। भनेपछि यो व्यवस्थामाथि खतरा छ कुलमानको हो। तर यिनीहरू पहिला चाहिँ यो समूह जानु पर्यो अलि अगाडि, यो समूह सशक्त भएर विभिन्न जिल्लामा गयो भने मात्र हो। तर एउटा चाहिँ अनपपुलारिटी चाहिँ बढ्ने भयो, सरकारलाई गाह्रो भयो। अनि सरकारलाई दलैलाई तिमीले भोलि हिजो के गरेको थियो, यस्तोलाई के गरेको थियो त भनिहाल्छन्। अनि जस्तै माधव कुमार नेपाल यस कुरामा आछन्, तर वामदेवलाई त ओके गर्ने त को त? माधव नेपाल। माधव नेपालले भने कुनै नेताको भूमिका आवश्यक पर्छ भने हारेको मान्छेले ल्याउनु कुनै आपत्ति होइन। त्यो त काइते कुरा उनी भन्दा मै गरिदिन्छु नि। मैले नै यो 61-62 सालमा नेकपाका 3टा सिनियर लिडर्सहरू है अहिले मन्त्रीमण्डलमै हुनुहुन्छ 2जना, उहाँहरू पनि भएको बेलामा तपाईँभन्दा गणतन्त्रको बारेमा म लेख्न सक्छु नि भन्दा जति पनि सक्छु। मैले पनि ब्याचलर्स लेभलमा पढ्दाखेरि चाहिँ मोनार्की र यो एब्सोल्युट मोनार्की, लिमिटेड मोनार्की, बेनभोलेन्ट मोनार्की, यिनीहरूको डिमेरिट्स र मेरिट्स भनेर 2टा पढेर त्यसले नपुगेर त्यो ब्रिटिस लाइब्रेरी र अमेरिकन लाइब्रेरी किताब त अरू धेरै थिएनन्, पढेर जति पनि सक्छु। अहिले त झन् व्याख्या गर्न सक्ने भएँ। तर नेपालको लागि चाहिँ यो स्थायी संस्था चाहिँ चाहिन्छ होला, यी कारणले, अरू कारणले होइन। न त अब बुद्धि कम भयो भने पनि राजै मान्न पऱ्यो, मै भनिदिन्छु नि, मलाई अहिले थाहा छ नि। तर यो किन चाहियो भने बाध्यकारी स्थिति हो, बाध्यकारी। अहिले चीन र भारतले नेपाल के उनीहरू त गणतन्त्र हो नि, कम्युनिस्टले पनि कहिले राज संस्थालाई रुचाउँछ र? तर उनीहरूलाई त यो चाहियो यो भन्ने भयो किन भयो त? उनीहरू आफ्नै स्वार्थले हो, इन्डियाले आफ्नै स्वार्थले हो। अनि इन्डियाले चाहिँ भएको पनि गुम्ने हो, पश्चिमा नि आउने हो। चीन त प्रत्यक्ष रूपमा आइसक्यो, हाम्रो ठाउँ कम होला। अनि भोलिका दिनमा के हो भन्दाखेरि अहिले इन्डियामा उनीहरूका बुद्धिजीवीमा र कङ्ग्रेस आइमा के भएको छ भने नेपाल जस्तोलाई त हामीले चाहिँ मिलाएर राख्न सक्यौँ भने कसलाई सक्ने र? न बङ्गलादेशलाई, श्रीलङ्कालाई त सक्दैनौँ, पाकिस्तानलाई इम्पोसिबल भन्ने भइसक्यो। उनीहरू त बेइज्जत भइसक्यो। भनेपछि अब यो उर्वर समय हुनसक्छ, धेरै सम्भावना छ। अनि मलाई थाहा छ मैले यो भन्दाखेरि कुनै दिन नमिल्ला पनि, राजनीतिको कोर्स हो, तर कारण यही हो, कुरा यही हो, सम्भावना हो र इच्छाले पनि होइन, अनिच्छाले पनि होइन, अटोमेटिक यो हो। यो विश्लेषण गर्दाखेरि देखिन्छ। र नेपाली काङ्ग्रेसका ठुला नेताहरू र पदाधिकारीहरूमध्ये कम्तीमा 3जना पटक पटक बसेर यो अहिलेको संविधानले न त नेपाली काङ्ग्रेसलाई श्रेय गर्छ न मुलुकलाई नै भन्ने निष्कर्ष पुगिसकेका छन् उहाँहरू। र अरू पनि छन्, उहाँहरू 8-10 जनालाई थाहा छ भने उहाँहरूको पछि लागेका 30-40 जनाले थाहा होला। यसले त जम्मै कुरा थाहा भएछ, को छ हामीभित्र कुन चाहिँले भन्यो भन्ने उहाँहरू त्यही चमत्कारिक अनुमान लाएर बस्नु होला। हस्, समय दिनुभयो। हस्, थ्याङ्क यू। एमसिसीदेखि नेपालको समसामयिक राजनीति र वर्तमान अवस्थामा देखेका घटना परिघटनाको केस्रा केलाएर व्याख्या गरिदिनु भयो। समय मिलेमा अर्को दिन अझै अरू कुनै विषयमा सरसँग छलफल गर्ने म समय पाउँछु भन्ने आशा राख्दै आज यो कार्यक्रमबाट तपाईँलाई र मलाई बिदाको अनुमति चाहन्छु। थ्याङ्क यू।